नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सबैजना सज्जन वृन्दमा हार्दिक नमन गर्दै अब हाम्रो महाभारत श्रृङ्खला जुन अलिअलि अगाडि बढ्दै गइरहेको छ त्यसैमा अब अगाडि बढौँ। हामीले यसभन्दा अगाडि महाभारतको उपक्रम अर्थात् यो आस्तिक पर्वसँग सम्बन्धित भएर कुराकानी गरेका थियौँ। अब भगवान व्यासको मुखार बिन्दबाट प्रकट हुँदै गइरहेको यो ज्ञान गङ्गा भगवान गणेशजीबाट लेखिँदैछ र भगवान गणेश लेख्नुहुन्छ के भने कुरूणां पाण्डवानां च भवान् प्रत्यक्षदर्शिवान् तेषां चरितमिच्छामि कथ्यमानं त्वया द्विज। प्रसङ्ग के भयो भने जब जनमेजयजीले यज्ञ गर्नुभयो सर्पयज्ञ, त्यो सर्पयज्ञलाई आस्तिकले रोक्नुभयो। त्यो आस्तिकबाट सर्पयज्ञ रोकिसकेपछि जनमेजय पनि खुसी नै हुनुभएको छ। उहाँले अब आफ्नो पितालाई जुन मार्ने सर्पहरूप्रति प्रतिशोध लिनको लागि जुन गर्नुभएको थियो त्यो काम पनि भयो र अब केही अब बाँकी रहन्छन् भने अब ठिकै छ भन्ने हिसाबले उहाँ पनि सन्तुष्ट नै हुनुभयो र त्यसपछि जनमेजयले बाबुलाई मार्नेलाई केही पनि गरेन भनेर छोरालाई चाहिँ दोष लाग्जुन थियो नि त्यो दोषबाट पनि मुक्त भए भन्ने किसिमको अनुभूति जनमेजयले नि गर्नुभएको छ। र अब पछिल्लो दिनमा जनमेजयले आस्तिक ऋषिलाई के आग्रह गर्नुभयो त भने हजुरकै आतिथ्यमा हजुरकै निर्देशनमा अब मैले धेरै यज्ञ गर्छु भनेर आस्तिकलाई आचार्य बनाएर यज्ञ गर्न पनि लाग्नु भएको छ र थुप्रै यज्ञ भइरहेका छन्। त त्यही यज्ञमा यो कथा यो महाभारत रूपी गङ्गा त्यही यज्ञमा नै प्रवाह भइरहेको छ। अब के भयो अब यसपछि त्यो जुन ज्ञान गङ्गा जनमेजयको यज्ञमा वैशम्पायनजीले जुन व्यक्त गरिरहनु भएको थियो त्यो कुरा त फेरि उग्रश्रवा मुनिले आएर नैमिषारण्यमा शौनक आदि गरिएका ऋषिहरूलाई बताउन थाल्नु भएको छ। अनि शौनक ऋषिहरूले सोध्दै जानुहुन्छ नयाँ नयाँ कुराहरू, उहाँ आफूले पहिला वैशम्पायनजीबाट सुनेका कुराहरू बताउँदै जानुहुन्छ। यसरी नै यो कथा अगाडि बढिरहेको छ। अब के भयो भन्दाखेरिमा यहाँ त्यो यज्ञमा मैले अब वास्तवमा यो महाभारतको युद्ध जुन छ, महाभारतको युद्ध र महाभारतको जुन कथा छ अघिल्लो युगमा अघिल्लो मन्वन्तरमा विभिन्न पटक देवासुर संग्राम त पटक पटक भइरहेका छन् नि। त त्यो देवासुर संग्राम यो महाभारत पनि फेरि अर्को यहाँ अहिले हुनै लागिरहेको देवासुर संग्राम नै हो कि, किनभने यहाँ पनि तिनै देवताहरू र असुरहरू राक्षस दैत्यहरूले पनि अवतार लिएरै आइरहेका छन्। अब कुन कुन देवताहरूले के अवतार लिएर आउनुभयो, कुन कुन असुरहरूले कस्ता कस्ता अवतारहरू लिएर आएर उनीहरूको यहाँ जमागट भएर कस्तो प्रकारको युद्ध भयो भने यस्तै प्रकारको प्रश्नहरू र जिज्ञासाहरू भइरहेका छन्। अनि अब प्रसङ्ग के भने भगवान व्यास लेखाउनुहुन्छ भगवान गणेशलाई कि अब अंशावतार कुन कुन देवताहरूले कुन कुन वसुहरूले अथवा कुन कुन राक्षस र असुरहरूले कहाँ कुन कुन अवतार लिएर यहाँ चाहिँ नि भूमिका निर्वाह गरे म त्यो कुरा बताउँछु भन्न थाल्नुभयो। र अब त्यो अवतारका प्रसङ्ग आउने सन्दर्भमा भगवान व्यास लेखाउनुहुन्छ भगवान गणेश लेख्नुहुन्छ के भनेदेखि राजो परिचरो नाम धार्मिक सत्य संग्रह सेदी देश पति श्रीमान धार्मिक द्विज पूजक। सर्वप्रथम अब यो महाभारतको पृष्ठभूमिको जुन वृक्षको उद्भव भूमि भनौँ, महाभारत रूपी महान वृक्षको उद्भव बीज भूमि चाहिँ के हो त भन्दाखेरिमा सत्यवती मत्स्यगन्धा हुनुहुन्छ।
त त्यो मत्स्यगन्धाबाट भगवान व्यास अनि भगवान व्यासबाट महर्षि व्यासबाट अब विभिन्न प्रकारको चाहिँ त्यो लीला अवतार मतलब त्यो लीलाको चाहिँ नि गायनका कुराहरू आए। यी सबै आउनको लागि त्यहाँनिर पृष्ठभूमि त्यो बीज भूमिको रूपमा चाहिँ नि उपरिचर बसुको बारेमा लेख्नुहुन्छ। त राजा उपरिचर नाम गरेका बसु थिए। यी बसु यति धार्मिक थिए, यति भव्य थिए कि द्वितीय इन्द्र समान थिए। इन्द्रसँग यिनको बडो राम्रो मेलमिलाप थियो। इन्द्रले यिनलाई अत्यन्त प्रेम गर्नुभएको थियो। देवराज इन्द्रले अत्यन्त प्रेम गर्नुभएको थियो उपरिचर बसुलाई। अनि आफूलाई आफ्नै समानको एउटा विमान पनि दिनुभएको थियो उपरिचर बसुलाई। त त्यो विमान लिएर उपरिचर बसु यताउति विभिन्न तरिकाले घुम्नफिर गर्नुहुन्थ्यो। उहाँको राज्य स्वर्गलोकमा देवराज इन्द्रले राज्य गर्नुहुन्छ भने पृथ्वी लोकमा उपरिचर बसुले राज्य गर्नुहुन्छ। उहाँको राज्यको नाम चेदी देश भनेर भनिएको छ। जहाँसम्म लाग्छ चेदी देश, जुन कि पछिल्लो चोटि उपरिचर बसुबाटै बृहद्रथको जन्म पनि भएको छ। बृहद्रथ भनेको जरासन्धको पिता भएको कारणले मगधलाई पनि हामी चेदी देश हो भनेर चाहिँ नि भन्न सक्छौँ। त जे होस्, चेदी देशका ती उपरिचर बसु भव्य राजा हुनुहुन्थ्यो। त त्यस्तैमा त्यहाँ जाने सन्दर्भमा त के भने उहाँको राज्यमा सुक्तिमती नाम गरेकी नदी, जुन चाहिँ देवनदी गंगा जस्तै चाहिँ पवित्र नदी त्यहाँ प्रवाह सधैँभरि बगिरहने त्यस्तै प्रकारकी नदी थिइन्। त्यो नदीलाई एकपटक कोलाहल नाम गरेको पर्वतले छेकिदिएछ। अब यो महाभारतमा भगवान व्यास र गणेश दुईजना बसेर लेखिएको चिज, यसमा अब हामीहरूले कतै शंका गर्नै भएन। जे लेखिएको छ, जे भनिएको छ, त्यसलाई बडो प्रेमपूर्वकले चाहिँ नि आहा क्या दिव्य घटना रहेछ, क्या भव्य रहेछ भनेर आनन्द लिने हो। किनकि पहिले नै चाहिँ भगवान व्यासले भनिसक्नु भएको छ, व्यक्त गरिसक्नु भएको छ। के भने तपो न कल्कु ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय वित्ता हरण न कल्क तानि भाव पहतानि कल्क। सम्पूर्ण कुरा पवित्र हुन्छन् यदि भाव पवित्र भयो भने र बुद्धि र विचार चाहिँ यदि सकारात्मक छ भनेदेखि त्यहाँ भएका लीला, त्यहाँ भएका ती घटनाक्रमहरूलाई हामीले बडो मजासँग लिन सक्नुपर्छ। त देवनदी गंगा जस्तै सुक्तिमती नदी चेदी देश उपरिचर राजाको राज्यमा बग्थिन्। त्यहाँ कोलाहल नाम गरेको पर्वतले त्यो नदीलाई छेक्दिएर त्यो प्रवाहलाई छेक्दिएछ एकचोटि काम क्रोध बस। राजा उपरिचरलाई यति रिस उठ्यो कि उहाँले एक पटक मजासँग चाहिँ त्यो पर्वतलाई लात्याले हिर्काउनु भयो, ताकि त्यहाँबाट ठ्याक्कै त्यो चाहिँ के भने छुट्यो र त्यो नदी सुक्तिमती नदी आनन्दसँग बग्न थालिन्। घटना के हो भने सुक्तिमतीले राजा उपरिचर प्रति कृतज्ञता व्यक्त गर्दै आफूबाट त्यहाँ दुईटा छोरा र छोरीको जन्म गराइदिन्छन्। सुक्तिमती नदीबाट छोरा र छोरीको जन्म भयो। छोरालाई राजाले आफ्नो सेनापति, त्यहाँको चाहिँ सेनापति बनाउनु भयो उपरिचर बसुले, र छोरी जो थिइन् गिरिका, तिनकै नाम गिरिका हो। त ती गिरिका अब जन्मैन, स्थूली भइन्, वयस्क भइन्। राजा उपरिचर बसुले आफैले ग्रहण गर्नुभयो र यसरी राजा उपरिचर बसुकी पत्नीको रूपमा गिरिका रहनु भयो र उहाँहरूको प्रेम आनन्दसँग व्यतीत भयो भन्ने किसिमको कुरा भगवान व्यासले महाभारतमा लेखाउनु भएको छ, गणेशले लेख्नु भएको छ। त त्यसपछि कुनै दिन उपरिचर बसु आफू इन्द्रको बगैँचामा आफ्नै विमानमा घुम्दै गर्नु भएको थियो। त्यतिकै बेलामा उहाँको तेज आयो र अब यो मैले आफ्नी पत्नीलाई पठाउनु पर्छ भनेर उहाँले चाहिँ एउटा कुनै चिल बाजलाई चाहिँ नि त्यो पठाइदिनु भयो। तर त्यो बाजले लिएर जाँदै गरेको बेलामा त्यो तेजलाई अर्को कुनै बाजले चाहिँ नि खानेकुरा भनेर आक्रमण गर्यो। त आक्रमण गर्दाखेरिमा त्यो चिज चाहिँ नि त्यहाँ त्यो तेज नदीमा खस्यो र चाहिँ माछाले खायो र माछालाई चाहिँ नि माछा नै चाहिँ नि अब के त गर्भवती, मतलब माछा नै गर्भवती भयो र अब त्यही माछालाई पछि मत्स्य के माझीले समातेर
दासराजले त्यसलाई समातेर चिर्दाखेरिमा त्यहाँबाट जुन बच्ची दुईजना आए, त जुन छोरा थियो त्यो उपरिचर बसुलाई नै चाहिने राजाले त्यो दासराजले दिए र तिनै चाहिने पछि मत्स्यराज भएर रहे। बडो धार्मिक राजा मत्स्यराज भनेर चाहिँ जुन हामीले पुराणमा सुनिरहेका छौँ, तिनै मत्स्यराज भए र छोरी जुन थिइन् मत्स्यगन्धा उपरिचर बसुले तिमी नै पाल भनेर त्यही दासराजलाई नै दिनुभयो भन्ने किसिमको कुरा यहाँनिर लेखियो। अब त्यसपछि त्यो जुन माछा थियो त्यो अद्रिका नाम गरेकी उर्वशी ऋषिको श्रापले गर्दाखेरिमा माछा भएर जुन बसेकी थिइन्, केही समयपछि मतलब जुन बच्चा जन्मिसकेपछि अब उनी पनि त्यहाँबाट मुक्त भइन् र ती अद्रिका पुनः आफ्नो ठाउँमा स्वर्गलोकमा गइन्। अब भगवान व्यास लेख्दै जानुहुन्छ के भने तिनै मत्स्यगन्धा पछि अब माछाको गन्ध आउने त्यस्तो प्रकारको भयो। अनि दासराजले चाहिँ नि के भन्नुभयो भन्दा, छोरी तिम्रो यो शरीरबाट जुन दुर्गन्ध आइरहेको छ, तिमीले चाहिँ नि सज्जन व्यक्तिहरूको बडो राम्रोसँग चाहिँ नि सेवा गर्नु र सबैलाई प्रसन्न राख्नु भनेर यस्तो प्रकारको निर्देशन दासराजले दिनुभएको थियो। अब तिनै मत्स्यगन्धा आफ्नो पिताको काम चाहिँ नि अब सम्हाल्ने र सहयोग गर्ने पनि गर्थिन्। एक पटकको कुरा हो, भगवान अब ब्रह्माजीका पुत्र व्यास हुनुभयो, व्यासका पुत्र शक्ति हुनुभयो, शक्तिका पुत्र पराशर। पराशर ऋषि त्यो नदी तर्ने सन्दर्भमा जब नदी तर्नको लागि आउनुभयो र त्यसमा चाहिँ अब दासराजले तिनै आफ्नै छोरीलाई चाहिँ लजाऊ तिमी ऋषिको सेवा गर, ऋषिलाई चाहिँ पुर्याइदेऊ भनेर भन्नुभयो। त्यसपछि ऋषि पराशरले बडो ज्योतिषी हुनुहुन्थ्यो, बडो प्रकाण्ड ज्ञानी हुनुहुन्थ्यो। उहाँले त्यतिखेरको सबै त्यो वातावरण वायुमण्डल सबैलाई हेर्दाखेरिमा यदि कुनै चाहिँ पुत्र जन्मने हो भने त्यो साँच्चै नै बडो ज्ञानी हुनेछ, त्यसले संसारको हित गर्नेछ। तर यति बेलामा यो समयमा विवाह गर्नको लागि कुनै योग्य केटी नै छैन, के गर्ने भनेर उहाँले सोच्दै जानुभयो र तिनै मत्स्यगन्धालाई देख्नुभयो र मत्स्यगन्धासँग उहाँले चाहिँ नि यो सबै कुरा राख्नुभयो। यो कुरा राख्दै गर्दाखेरिमा मत्स्यगन्धाले बडो बुद्धिमानी पूर्वक के भन्नुभयो भने, दुर्लभो मानुषो जन्म भुवि ब्राह्मण सत्तम तत्रापि दुर्लभम मन्ये ब्राह्मणत्वम विशेषत। हे ब्राह्मण, हे देवर्षि, हे ऋषिवर, सबैभन्दा पहिला मानिसको जन्म हुनु नै यस भूमिमा बडो दुर्लभ छ। त्यसमाथि पनि ब्राह्मण भएर तपाईँ आउनुभएको छ र तपाईँले यो ब्राह्मण भएको ब्रह्मत्वलाई जोगाउनु पर्ने हुन्छ। यो चाहिँ भएन भनेदेखि धर्मको नष्ट हुन्छ आदि इत्यादि कुरा गरेर बडो धार्मिक कुराहरू चाहिँ त्यहाँनिर मत्स्यगन्धाले राख्नुभयो। अनि पराशरजीले पनि के भन्नुभयो भनेदेखि, तिम्रो त्यो कन्यात्व पनि नाश हुने छैन, केवल यहाँ तिमीले खाली स्वीकृति र अनुमोदन मात्रै गर्नुपर्ने छ, यस्तो किसिमको कल्याण हुनेछ। यो केवल हाम्रो लागि मात्र नभइकन यो संसारको लागि उपयुक्त हुनेछ, मात्र तिम्रो स्वीकृति भनेर यस्तो प्रकारले चाहिँ त्यो भनेपछि अब हे ऋषिवर, यस्तो समयमा दायाँ बायाँ सबजना मानिसहरू हाम्रो चाहिने यो के हो भनेर भन्दाखेरिमा उहाँले त्यतिखेर कुहिरोको सृष्टि गर्नुभयो भन्ने किसिमको कुरा पनि गर्नुभएको छ। र त्यहाँ कुनै त्यस्तो केही नभइकन मात्र सङ्कल्पले, मात्र स्वीकार र सङ्कल्पको भरमा चाहिँ नि तत्काल चाहिँ के भने दासराजकी छोरी जुन मत्स्यगन्धा हुनुहुन्थ्यो उहाँबाट बालक जन्मनु भयो। अब त्यो युग, त्यो समय तत्काल जन्मनु भयो, त्यतिखेरै उहाँ ठुलो हुनुभयो र त्यतिखेरै चाहिँ नि माता पिता दुवैलाई चाहिँ नि प्रणाम गरेर उहाँ चाहिँ नि आवश्यक परेको बेलामा मलाई सम्झनु होला भनेर भगवान व्यास चाहिँ त्यहाँबाट जानुभयो। र भगवान व्यासको चाहिँ के भने अवतार भयो यहाँनिर। त सारा चाहिँ नि ज्ञान विज्ञानले युक्त भएको, सम्पूर्ण भगवानको चाहिँ नि कलाले युक्त भएको त्यस्तो प्रकारको व्यक्ति चाहिँ यहाँनिर प्रकट हुनुभयो भनेर सर्वप्रथम व्यासको उत्पत्ति भनेको आफ्नै उत्पत्ति कसरी भएको छ, आफै कसरी जन्मी भन्ने किसिमको कुरा भगवान व्यासले त्यहाँनिर आफूलाई राख्नुभयो। अब त्यसपछि भगवान व्यासको जन्म भइसकेपछि
अब सबै त्यो भयो। अब यहाँनिर हामीहरूले अहिले यो आस्तिक पर्वपछि अंशावतार पर्वमा लागिरहेका छौँ। भगवान व्यासको प्राकट्य यो भएपछि अब अष्टवसु एक समयको कुरा हो। अष्टवसु जुन चाहिँ हामी 33 देवता भन्छौँ, 33 देवता मध्येका जुन अष्टवसु 33 कोटी देवता भन्छौँ, 33 कोटी देवता मध्येका जुन अष्टवसु छन्, अष्टवसु आकाशमा विचरण गर्दै थिए। कामधेनु की छोरी नन्दिनी जो वशिष्ठ ऋषिको आश्रममा भर्खरै बिहाएर आफ्नी बाछो सहित चाहिने त्यो आश्रममा बसिरहेकी थिइन्। अष्टवसुहरू घुम्ने सन्दर्भमा वशिष्ठ ऋषिको आश्रममा कामधेनुकी छोरी नन्दिनीलाई ब्याएर बाछो सहित चाहिँ दुध दिने अवस्थामा त्यसरी रहेको देखेपछि अष्टवसु मध्येकी एक वसुकी पत्नीले गाईको लागि निकै याचना गरिन् र ऋषिको आश्रममा त अरु थुप्रै गाईहरू फेरि हुन सक्छन्, यो गाई चाहिँ लैजानै पर्यो भनेर यस्तो प्रकारले चाहिँ नि उनले त्यो गाई लैजाने विचार गरिन्। अरु वसुहरूले पहिला त यसलाई इन्कार गरेका थिए, तर देउ नाम गरेको वसुले ठिक छ उनले भन्छिन् भने लैजानी भनेर त्यो गाई त्यहाँबाट चोरिने काम भयो वशिष्ठ ऋषिको आश्रमबाट। अब वशिष्ठले त थाहा पाइहाल्नु भयो अष्टवसुबाट आफ्नो आश्रममा रहेको होमधेनु जुन कि यज्ञ इत्यादिको लागि त गाई अति आवश्यक छ। गाईको घिउ, गोमय, गौत, पञ्चामृतको लागि दही, दुध, घिउ, यी सबैको लागि ऋषिको आश्रममा अति आवश्यक हुने यस्तो प्रकारको गाई चोरिएको कारणले गर्दाखेरिमा वशिष्ठले चाहिँ तिमीहरूमा देव त हुँदा हुँदै पनि यो सामान्य मानिसको जस्तो चोर्ने जुन बुद्धि जुन आयो, यसले गर्दा तिमीहरू मानिस नै हुनु परोस् भन्ने प्रकारले उहाँले चाहिँ ती अष्टवसुहरूलाई नै श्राप दिनुभयो। अब ती 7 जनाले चाहिँ नि हामीले त होइनौँ, हामीले त मना पनि गरेका थियौं, तर के गर्ने भनेर भन्दाखेरिमा ल ठिक छ ती सबैजना मैले दिएको वचन त फिर्ता हुने छैन, सबैजना चाहिँ अब मनुष्य लोकमा जन्मनु पर्नेछ, तर मुक्ति पनि हुनेछ तत्काल। तर जो यो जुन देउ नाम वसु छन् जो यिनले चाहिँ आफैले गाई तानेको कारणले गर्दा यिनले लामो समयसम्म पृथ्वीमा बस्नु पर्नेछ। अनि ज्ञान विज्ञान राजधर्म मोक्ष धर्म स्त्री धर्म भने दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागस स्त्री धर्मान भगवत धर्मान समास व्यासयुगत। अब यी सबै कुराहरू दान धर्म, राजधर्म, स्त्री धर्म, मोक्ष धर्म जस्ता सब कुराहरू चाहिँ व्याख्या गरिसकेपछि यिनी अनि यहाँबाट पृथ्वी लोकबाट यो धर्मको बारेमा ज्ञान, यो सबै धर्मको बारेमा चाहिँ प्रचार गरिसकेपछि मात्रै यिनी मुक्त हुनेछन् भनेर यस्तो प्रकारले वशिष्ठजीले भनिदिनु भयो। र तिनै 7 जना वसुको तेजबाट यहाँनिर देवव्रत यानी भीष्मजीको प्राकट्य भयो। भीष्मजी यसरी चाहिँ नि यहाँनिर हामीले अंशावतारको कुरा गर्दैछौँ नि त, अंशावतार पर्व छ यो आदि पर्व अन्तर्गत। अंशावतार पर्व अन्तर्गत हामीले व्यासजीको प्राकट्य अनि त्यसै गरिकन अष्टवसुहरूको प्राकट्य र अनि अष्टवसु मध्येमा भीष्मजीको अवतारको बारेमा यहाँनिर कुरा गर्यौं। अब त्यसपछि कर्णको प्राकट्य। कर्णको हुन् भन्दाखेरिमा मतलब यहाँनिर सहस्त्र कवची कुनै एकजना एउटा दैत्य थियो। त्यो दैत्यले सूर्यको निकै लामो समयसम्म उपासना गर्यो। लामो समयसम्म उपासना गरेको कारणले गर्दा भगवान सूर्य त्यो दैत्यबाट प्रसन्न भएर वरदान माग भन्दाखेरिमा त्यसले के माग्यो त भनेदेखि मलाई चाहिँ नि अमर हुने वरदान दिनुहोस् भने। भगवान सूर्यले अब यस्तो प्रकारको तामसी गुण भएको यसलाई वरदान दियो भने त, यस्तो अमर हुने वरदान दियो भने त यसले राम्रो गर्ने छैन, त्यसकारण मृत्युलाई राखेर वरदान माग भन्नुभयो। र उसले के माग्यो त भनेदेखि मेरा 1000वटा कवचहरू हुन्, अनि मेरा यी 1000वटा कवचहरू जसले तोड्न सक्छ त्यसले मात्रै मार्न सक्छु, त्यसबाट मात्रै म मरौँ। तर के भने मेरा यी 1000वटा कवचहरू मध्येमा एउटा कवच जसले चाहिँ नि खसाल्छ, तोड्छ, त्यो तोडिसकेपछि त्यो आफू पनि मरोस्, यस्तो प्रकारले चाहिँ नि विभिन्न जाल झेल गरेर चाहिँ नि त्यो दैत्यले वरदान माग्यो।
1000 कवच मागेको कारणले गर्दा उसको नाम सहस्र कवची भयो। सहस्र कवची दैत्यले सूर्यसँग यसरी जालझेल गरेर एउटा 1000 कवच माग्यो र 1000 कवच र कुण्डलको साथसाथै जसले आफ्नो एउटा कवचलाई तोड्छ त्यसको पनि मृत्यु हुनेछ भनेर यस्तो प्रकारले भनेपछि अब त मलाई कसैले मार्न सक्दैनन् भन्ने हिसाबले ऊ चाहिँ वरदान माग्यो। सूर्यले पनि ठिक छ भनेर त्यो वरदान दिनुभएको छ। अब 1000 कवच र कुण्डल पाएको सहस्र कवची दैत्य यति चाहिँ नि ऊ मदोन्मत्त भयो कि उसले जताततै गरेर चाहिँ अब युद्धको लागि चाहिँ त्यहाँनिर माग्न थाल्यो। युद्ध अनि स्वयं नारदजीसँग गएर उसले चाहिँ के भन्दा युद्धम्नु देही देवर्षि भनेर चाहिँ नि मलाई हे देवर्षि मलाई युद्ध मसँग युद्ध गर्नुहोस् भनेर यस्तो प्रकारले नारदसँग चाहिँ नि युद्ध गर्नु भन्यो। अब नारदले पनि के भन्नुभयो त भन्दाखेरिमा म त्यो लडाईँ गर्ने खालको त होइन, तर लडाईँ गर्ने मान्छेलाई चाहिँ भेटाइदिन सक्छु भनेर नारदजीले सहस्र कवचीलाई लडाईँ गर्नको लागि ती 2 जना व्यक्तिहरू छन् उनीहरूसित गएर लड भनेर भनिदिनु भयो। ती को हुन् भनेर सहस्र कवचीले भन्दा नरनारायण पर्वतमा 2 जना 15-16 वर्षका बालकहरू छन्, तिनीहरू चाहिँ लड्न सक्छन् ल भनेर देखाइदिनु भयो। अब के भयो त भन्नु होला भनेदेखि सहस्र कवची दैत्य अब एकदमै चाहिँ नि उत्ताउलो भएर नरनारायणसँग युद्ध गर्न गयो। नरनारायण बिचरा उहाँहरू चाहिँ नरनारायण पर्वतमा आनन्दसँग चाहिँ तपस्या गरेर बसिरहनु भएको थियो। युद्ध गर्न गएपछि ठिक छ भनेर वरदान पाएको के कसो भन्ने कुरा नरनारायणले त थाहा पाइसक्नु भएको थियो। अनि एकजना उठ्नुभयो, नर भगवान नर ऋषि उठ्नुभयो र सहस्र कवचीसँग 1000 वर्षसम्म युद्ध गर्नुभयो। 1000 वर्षसम्म युद्ध गर्दाखेरिमा एउटा कवच कुण्डल तोडिदिनु भयो। तर अब भगवान सूर्यबाट पाएको वरदान अनुसार के भयो त भने नर भगवान अब मरेको अभिनय गर्नुभयो। उहाँ एउटा कवच तोडिदिएपछि उहाँ आफू मरेको अभिनय गर्नुभयो। नारायण प्रभुले के गर्नुभयो त आफ्नो तपोबलले नरलाई फेरि बिउजाउनु भयो र नर अब तपस्या गर्न थाल्नुभयो आनन्दसँग। अब नारायण फेरि के गर्न थाल्नुभयो त 1000 वर्षसम्म फेरि सहस्र कवचीसित युद्ध गर्न थाल्नुभयो। 1000 वर्षसम्म युद्ध गर्दाखेरिमा त्यो सहस्र कवचीको अर्को कवच र कुण्डल तोड्नु भयो। कवच र कुण्डल त तोड्नु भयो, नारायण प्रभु फेरि चाहिँ के गर्नुभयो त ढल्नु भयो, किनकि वरदान त त्यो छ। अब नर ऋषि जो उहाँ चाहिँ आनन्दसँग तपस्या गरेर बस्नु भएको थियो उहाँले उठ्नुभयो र आफ्नो तपोबलले फेरि नारायणलाई जो बचाइदिनु भयो। अब नारायण उठ्नुभयो, आफू तपस्यामा बस्नुभयो फेरि नारायण। अब नरले फेरि के गर्नुभयो त 1000 वर्षसम्म युद्ध गर्नुभयो। अब नरले यसरी 1000 वर्षसम्म युद्ध गर्दाखेरिमा फेरि अर्को कवच तोडिदिनु भयो। यही क्रमले पालै पालो चाहिँ तपाईको 979 कवच कुण्डल तोडेपछि अब चाहिँ नि त्यो सहस्र कवची के भयो त भन्नु होला भने ओहो यत्रा 979 कवच त तोडियो भने अब एउटा तोडिन त के बाँकी रह्यो र भनेर अब ऊ चाहिँ भाग्यो। सहस्र कवची भागेर कहाँ गयो त भन्नु होला भने सूर्यमण्डलमा गएर भगवान सूर्यमा ऊ चाहिँ नि अब सूर्यको त भक्त नै थियो, सूर्यमा गएर ऊ लिप्त भयो, मतलब त्यहाँ लीन भयो। त्यही सहस्र कवची जो एउटा कवच र कुण्डल उसँग बाँकी थियो नि त्यही एउटा कवच र कुण्डल भएको त्यो जुन सहस्र कवची यताबाट कर्णको रूपमा कुन्तीबाट जन्मियो भन्ने किसिमको कुरा गर्नुभयो। त के त भन्दाखेरिमा सुरु नाम यदुश्रेष्ठ वसुदेव पिता भवत् तस्या कन्या पृथा नाम रूपेण सदृशी भुवि। भगवान व्यास भन्नुहुन्छ सुर नाम गरेका यदुश्रेष्ठ थिए, तिनको पृथा नाम गरेकी विश्व सुन्दरी, अहिलेको भाषामा भन्नुपर्दा रूपेण सदृशा भुवि, पृथ्वीमा सबैभन्दा सुन्दरी कन्याको रूपमा तिनै पृथा नाम गरेकी थिइन्। त तिनै सुरले चाहिँ के गर्नुभयो त भन्दाखेरिमा सुरसेनले आफ्नो चाहिँ नि मित्र कुन्ती भोज, आफ्नो चाहिँ नि फुपू दिदीकी छोरा कुन्ती भोजलाई
कुनै बेलामा सन्तान नभएको कारणले गर्दा उनी जो चिन्तित थिए मेरो सन्तान जो भएपछि म दिन्छु भन्नुभएको थियो। त्यसैले चाहिँ नि आफ्नै त्यो पृथा नाम गरेकी कन्या कुन्ती भोजलाई दिनुभएको थियो। त कुन्ती भोजको दरबारमा रहँदा पृथा यति पवित्र, यति चरित्रवान र यति शील स्वभावले युक्त भएकी कन्या थिइन् कि चक्षुर दद्यात् मनो दद्यात् वाचम दद्यात् सुभाषितम उत्थाय चासनम दद्यात् एष धर्मो सनातन। यो कुरा उहाँले बुझ्नु भएको थियो। कोही मान्छे, कोही आफन्त, कोही चाहिँ अब पाहुना घरमा आउँदाखेरिमा बडो प्रेमले चाहिँ पृथाले के गर्नुहुन्थ्यो भने सत्कार गर्नुहुन्थ्यो हैन। उहाँलाई जो आएको त्यसलाई राम्रोसँग हेर्नुहुन्थ्यो, उठेर आफ्नो आसन दिनुहुन्थ्यो, अनि मिठो वचनले चाहिँ नि कहाँ के कसो के सेवा गरौँ भनेर भन्नुहुन्थ्यो। यो नै सनातन धर्म हो भन्ने किसिमको कुरा उहाँले बुझ्नु भएको थियो। त त्यसै गरेर कुन्ती भोजकोमा बस्दाखेरिमा दुर्वासा ऋषि आउनुभयो र दुर्वासा ऋषिलाई उहाँले पृथाले त्यसै गरेर स्वागत सत्कार गर्नुभयो। अनि दुर्वासाले खुसी भएर हे देवी तिमीले जुन नरोत्तम सर हजुरको रोकियो, फोन आएर हो कि? होइन सर, केही आएको छैन। ए हजुर आयो ठिक छ। हजुर हजुर आयो। यहाँ त केही पनि डिस्टर्ब देखिएको थिएन। ए हस्। प्रसङ्ग हाम्रो कहाँ पुगेका थियौँ सर हामी? यो मैले पनि ठ्याक्कै स्मरण गर्न सकिनँ। सुरासेनको दरबारमा मतलब कुन्ती जुन पृथा नाम थियो, कुन्ती भोजको छोरी भएको कारणले गर्दा उहाँको नाम कुन्ती रह्यो। अनि दुर्वासा ऋषिलाई उहाँले गरेको पूजा सत्कारले गर्दा दुर्वासा ऋषि जुन खुसी हुनुभएको थियो, त्यो मन्त्र दिएर उहाँले चाहिँ जुन देवताको आह्वान गर्नेछौ त्यही देवता प्रकट हुनुहुनेछ भनेर उहाँले भनिदिनु भएको थियो। त्यही हिसाबले उहाँले हो कि होइन भनेर अब चञ्चल बालमन उहाँले चाहिँ नि सूर्यदेवको आह्वान गर्नुभएको थियो। सूर्यदेव साँच्चै प्रकट हुनुभयो र तिनै सूर्यको अंशबाट अब त्यही कवच कुण्डल जुन अगाडि रहेको जुन सहस्र कवची दैत्य जुन थियो, त्यो सहस्र कवची दैत्य नै चाहिँ के भने कर्णको रूपमा जन्मियो। अब यहाँनिर सूर्यको अंश र सहस्र कवची दैत्यको अंश दुवै अंशमा चाहिँ नि यहाँनिर कर्णको प्रादुर्भाव भएको थियो। त्यसैले जुन कर्णमा जुन ज्ञान विज्ञान, जुन धर्म, जुन सदाचार, जुन अब ब्राह्मण भक्त, गौ भक्त जस्ता जति पनि राम्रा गुणहरू थिए, ती सबै चाहिँ नि के थियो त भनेदेखि सूर्यको अंशको थियो। भगवान सूर्यको अंशमा आएको कारणले गर्दाखेरिमा त्यो राम्रा गुणहरू जति जम्मै सूर्य भगवानको अंशबाट प्रकट भएको थियो भने त्यही सहस्र कवची जुन दैत्यको जुन चाहिँ नि अंश थियो, दैत्यको भाव जुन थियो, त्यसमा चाहिँ के भयो त भनेदेखि द्रौपदी जस्तो पतिव्रता र एउटा भव्य नारी जुन चाहिँ नि अत्यन्त पवित्र जो नारी हुनुहुन्थ्यो द्रौपदी जस्तो व्यक्तिलाई पनि दुर्योधनलाई खुसी पार्नको लागि, दुर्योधनको मन राख्नको लागि र त्यहाँ दुर्योधनलाई प्रसन्न बनाउनको लागि र दुष्टहरूलाई खुसी पार्नको लागि कर्णले जुन वेश्या भन्ने शब्द जुन प्रयोग गरेको छ, यो चाहिँ के त भनेदेखि सहस्र कवची दैत्यको चाहिँ अंश थियो। त यहाँनिर हामीले कर्णलाई कसरी, कर्णको चाहिँ दुईटै चरित्र यहाँ भव्य चरित्र छ। कर्णमा चाहिँ देखिएको जुन दानशीलता, ब्राह्मण भक्त, देव पूजन, गौ भक्त, जति पनि कुराहरू छन् यी सबै भगवान सूर्यको अंशबाट प्रकट भएको छ भने मैले निवेदन गरेँ। यो जुन द्रौपदी जस्तो व्यक्तिलाई दुर्योधनहरूलाई खुसी पार्नको लागि उसले जुन वेश्या भन्ने शब्द प्रयोग गरेको छ, यो त्यो धर्मपरायण भइदिएको भए, त्यो सबै चाहिँ नि सूर्यको अंश भइदिएको भए त्यस्तो चिजहरू त्यस्तो किसिमको दुर्वाच्य बोल्ने थिएन। त्यसले गर्दा यहाँनिर हामी के बुझ्छौँ भनेदेखि सहस्र कवची दैत्यको चाहिँ
अंश थियो भनेर चाहिँ हामी यहाँनिर भन्छौँ र भगवान व्यासले महाभारतमा यो कुरा उल्लेख गर्नुभएको छ। त्यसै गरी अब के भयो भनेदेखि सहस्त्र कवची दैत्यको जुन अंशबाट कर्णको प्रादुर्भाव भयो अनि भरद्वाज ऋषिबाट के भने देवगुरु बृहस्पतिको अंशबाट यहाँनिर द्रोणाचार्यको जन्म भयो र द्रोणाचार्य चाहिँ नि साक्षात बृहस्पति हुनुहुन्थ्यो। त्यो बृहस्पति नै चाहिँ द्रोणाचार्यको रूपमा यस धरतीमा आउनुभएको थियो। अनि त्यसै गरी भन्नुहुन्छ कालनेमी रीति ख्यातो दानवान महाबल सकंस इति विख्यात उग्रसेन सुतो बलि। अनि कालनेमी नाम गरेको जो राक्षस थियो, पहिला कालनेमी नाम गरेको जो राक्षस थियो त्यो नै चाहिँ पछिल्लो जुन यो अहिलेको अवस्थामा यहाँनिर जुन महाभारतको प्रसङ्गमा कंस भनेर जो आइरहेको छ त्यो नै उग्रसेनको छोरा चाहिँ नि भएर कालनेमी नाम गरेको राक्षस नै आएको थियो। त्यसै गरिकन दानवराज विप्रचित्ति जरासन्ध भएर आएको थियो। जरासन्ध जो चाहिँ नि थियो बृहद्रथको छोरा जरासन्ध मगध नरेश, त्यो जरासन्ध चाहिँ नि कुनै दानवराज विप्रचित्तिको अंश थियो। अनि हिरण्यकशिपु चाहिँ को थियो भन्नु होला भनेदेखि शिशुपाल भएको थियो र हिरण्याक्ष नै दन्तवक्त्र भएर यो धरातलमा आएको थियो। अनि त्यसै गरिकन यहाँ देखिएको जुन कृपाचार्य अश्वत्थामा जुन छन् स्वयं रुद्र काल क्रोधको जुन अंश भएर स्वयं अश्वत्थामा चाहिँ यहाँनिर द्रोणाचार्यको पुत्र भएर आउनुभएको थियो। अनि एकादश रुद्रको अंश भएर स्वयं कृपाचार्य आउनुभएको थियो। साथसाथै गौतम गोत्रीय ऋषि शरद्वानको पुत्र र पुत्री भएर चाहिँ नि कुनै शरद्वानको चाहिँ नि पुत्र पुत्री जो हुनुहुन्थ्यो कृपाचार्य र कृपी, जो कृपाचार्य पछि त्यही पाण्डव कौरव जो हुनुहुन्छ हस्तिनापुरका ती सबैको देवगुरुको रूपमा कृपाचार्य रहनु भयो र कृपी जो हुनुहुन्छ अश्वत्थामाको माता जो कि भरद्वाज ऋषिका पुत्र द्रोणाचार्यको छोरा मतलब द्रोणाचार्यको पत्नीको रूपमा कृपी हुनुभएको थियो भनेर यसरी अंशावतार पर्वमा चाहिँ यी थुप्रै कुराहरू गरिएका छन्। यहाँ धेरै चाहिँ अब छ यो अब यहाँ भनिएको छ। अब यसको बारेमा त बयान गर्न थाल्यो भनेदेखि नसक्यते विस्तरतो वक्तुम वर्ष सतैरपि, यसलाई चाहिँ नि 100औं वर्षसम्म चाहिँ नि कुरा गर्यो भने पनि यो बोल्न सकिँदैन भनेर चाहिँ यहाँनिर भनिएको छ। र मैले आज महाभारत अब को यो जुन आजको प्रसङ्गमा विभिन्न अंशावतार पर्वको बारेमा थोरै चाहिँ यहाँनिर कुरा गरेँ। आज अलिकति समय अब यो अलि लामो र अलि प्रसङ्ग अलि बढी भएको कारणले गर्दा सबै अलि हेर्न पनि सकिएको छैन। यति नै भनेर मैले आज चाहिँ नि छोडेँ। अब हाम्रो यहाँ अलिकति गुरुहरूबाट यो कुराहरू आउँछ भन्ने लागिरहेको छ। अहिलेलाई यति नै भन्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हजुर धन्यवाद नरोत्तम गुरु। यहाँले महाभारतको बारेमा चाहिँ चर्चा गर्दै अगाडि बढिरहनु भएको छ। म यहाँ अनम्युट गरेर आफ्ना भनाइहरू राख्नको लागि र यसमा केही थप्नका लागि मैले यहाँहरूसँग चाहिँ निवेदन गर्दछु। आफ्नो अनम्युट गरेर केही जिज्ञासा भए जिज्ञासा पनि राखौँ र केही थप्न मन भएदेखि अरू कुराहरू पनि थपौँ। मैले यति नै निवेदन गरेँ। हरिओम। हरिओम। हजुर सबैमा हरिओम। मलाई जिज्ञासा गुरु, अष्टवसुहरू मध्ये सबैभन्दा कान्छो देवी हुनुहुन्थ्यो भने अरू 7वटा को हुनुहुन्थ्यो होला भन्ने जिज्ञासा उत्पन्न भयो कि गुरुदेव।
अष्टवसुको नाम ठिक भन्नुभयो यहाँले। त्यो अष्टवसु भनेर चाहिँ भनिएको छ। त्यो नाम चाहिँ फेरि त्यही अस्ति चाहिँ नि हाम्रो बिन्दा माताले सोध्नु भएको थियो, राख्नु भएको थियो। त्यस्तै गरेर त्यो हेरेपछि मात्रै ठ्याक्क भयो। त्यसै गरेर यो पनि अब यसै गरेर हजुरले भन्नुभयो एकदम ठिक। यो पनि अब म चाहिँ यहाँ राख्छु। यो चाहिँ नि अब ती अरू वसुहरूको नाम पनि हामीलाई आवश्यक छ। ठिक भन्नुभयो हजुर। यो अहिले ठ्याक्कै अहिले यदि चाहिँ भने यो देउ नाम गरेका वसु भनेर जुन मैले पछिल्लोचोटि चाहिँ भने, अरू नाम चाहिँ नि हजुरले भन्नुभयो। अब यसलाई पनि म ख्याल गर्छु हजुर। हस् गुरुदेव। हजुर अरू कसैलाई के थप्नको लागि? सन्तोष गुरु, दिल्ली गुरु, कार्की सर, भरत सर अनम्युट गरेर आफ्नो कुरा राख्नु हजुर। कसैलाई केही पनि राख्न मन छैन जस्तो लाग्छ। कोही पनि बोल्नु भएन हजुर। यहाँ मैले सानो कुरा थप्न खोजेँ। हजुर ठिक छ। चेदी देश भनेर हजुरले चेदी देशको चाहिँ नाम लिनुभएको थियो। मैले थोरै मात्र थप्न खोजेँ। यो चेदी देश भनेर चाहिँ उत्तराखण्ड र मध्य प्रदेशको क्षेत्रलाई चाहिँ यो यमुना नदी र अर्को एउटा के नदी भन्ने छ, यो बीचको क्षेत्रलाई चाहिँ चेदी देश भनिन्थ्यो। र त्यो चेदी देशमा बस्ने मान्छेहरूलाई चेदी मूलका मानिस भनिन्थ्यो। र ती मानिसहरू चाहिँ पछि नेपालमा पनि आएर बसे र नेपालमा पनि चेदी समुदायहरू चाहिँ छन् भन्ने त्यो कुनै विषय प्रसङ्गमा चाहिँ त्यो उल्लेख गरेको भेटिन्छ। मैले यो चिज चाहिँ थोरै राखेँ। र अनि यो हजुरले कर्णको सम्बन्धमा भनिरहँदाखेरि कर्णको महिमा, उनको विद्वता र उनको पौरुषताको बारेमा चाहिँ हामीले धेरै बुझ्दछौँ, धेरै भन्न सकिन्छ, धेरै जान्नुपर्ने कुरा पनि छ। र कर्णलाई वीरता पौरुषतादेखि सँगसँगै उनलाई असाध्यै दानीको रूपमा, कर्णवीर दानीको रूपमा पनि चिनिन्थ्यो। र दान गर्दाखेरि कर्णले हरेक पटक उनका अगाडि जो आउँदा पनि उहाँले चाहिँ दान गर्ने क्रममा सुन दान गर्नुहुन्थ्यो। जो उहाँको समीपमा आउँथे सबैलाई सुन दिएर दान गर्नुहुन्थ्यो। र जब वीरगति प्राप्त गर्नुहुन्छ उहाँले युद्धभूमिमा, वीरगति प्राप्त गरिसकेपछि उहाँको वास स्वर्गमा हुन्छ। स्वर्गमा पुग्दाखेरि उहाँलाई आसन, सुनको आसनमा राखिन्छ। सुनका ओछ्यानहरू हुन्छन्, सुनको थाल हुन्छ र ग्लास पनि सुनकै हुन्छ। सबै चिज सुनको हुँदाहुँदै खाने कुरा पनि सुनकै आउँछन् र पिउने कुरा पनि सुनकै आउँछ। अनि त्यसपछि कर्ण आत्तिनुहुन्छ, यो के भयो, किन मलाई यस्तो भयो भनेर कर्णले चाहिँ त्यहाँ प्रश्न सोध्नुहुन्छ। कर्णले प्रश्न सोधिसकेपछि कर्णलाई के जवाफ दिन्छ भने, तिमीले पृथ्वीमा हुँदाखेरि दान गर्यौ र दानी भनेर आफ्नो पहिचान पनि बनायौ, तर तिमीले सुन मात्रै दान गर्यौ। जसलाई जे दिन्छ उसले त्यति नै प्राप्त गर्छ, त्यही नै प्राप्त गर्छ। त्यसैले गर्दाखेरि तिमीले त्यहाँ गरेको दान यहाँ हामीले तिमीलाई दिँदैछौँ भनिसकेपछि ओहो यो त ठुलो गल्ती भएछ भनेर अनि उहाँले 1 हप्ता 10 दिन कति दिनको समय माग्नुहुन्छ र पृथ्वीमा आउनुहुन्छ। अनि त्यसपछि अरू दानहरू गर्नुहुन्छ, पाटी पौवा अनि कुवा आदि चाहिँ बनाउनुहुन्छ। र अनि त्यसपछि गइसकेपछि मात्रै बल्ल यो मैले कता यो कथा पढेको थिएँ, यहाँ सुनेको हुँ होइन। अब यो कति सत्य छ कति सत्य छैन यसको आफ्नो ठाउँमा होला, तर यद्यपि यसको मूल मर्म या यसको नैतिक पक्ष के हो भनेदेखि हामीले कुनै पनि चिजको चाहिँ नि दान दिँदाखेरि आवश्यकता अनुसारका सबै चिजहरू दान गर्नुपर्छ है। खान भोको मान्छेलाई हामी के गर्छौँ भनेदेखि सडकमा माग्न बसिरहेको मान्छेलाई हामीले सहज रूपमा के दिन्छौँ, यसो हेर्छौँ, पैसा दिन्छौँ। त्यो माग्न बसिरहेको मान्छे गएर त्यो पैसाले गएर रक्सी किनेर खाइदिन्छ, अरू चिज किनेर खाइदिन्छ। वास्तवमा हामीले दिएको त उसको भित्र भएको त्यो भोक जठाग्नि चाहिँ निभाउनको लागि
हैन, खाना खाओस् भनेर दिएको हो नि। तर उसले के गर्छ, उसले गएर चाहिँ नि चाहिने भन्दा नचाहिने चिजहरूको सेवन गरिदिन्छ। कारण के हो त? त्यो हामीले दिएको चिजको कारण हो नि। हामीले नदिएको भए त्यसैले गर्दाखेरि हामीले दिँदाखेरि सबै ठाउँमा पैसै दियौँ भनेदेखि हामीले पनि स्वर्गमा पुगेपछि पाउने पैसै हो है। त्यो पैसा न खान मिल्छ न लाउन मिल्छ। त्यसो भएको हुनाले मान्छेको जिउ नाङ्गो छ भने कपडै दिनुपर्छ, पेट भोको छ भने उसलाई अन्नै दिनुपर्छ, खुवाउनै पर्छ। प्यास लागेको छ भने उसलाई पैसा दिएर अरू चिज खुवाउने होइन, उसलाई पानी नै खुवाउनुपर्छ। त्यसले गर्दाखेरि मात्रै हामीले जहाँ, यसको अर्थ के भनेदेखि जहाँ जहाँ जसले जसरी सकिन्छ जे गर्न सकिन्छ त्यही अनुसार उसका आवश्यकतालाई हेरेर बुझेर हामीले चाहिँ दान गर्नुपर्दछ। अन्यथा कर्ण जस्तो मान्छे वीरगति प्राप्त गरिसकेपछि सिधै स्वर्ग जान सक्ने मान्छेले पनि फेरि त्यहाँ गएर खान र पिउनको लागि नै उहाँलाई असिलो असहज भएर फर्केर आएर खाना पिउनको व्यवस्था गर्नु पर्यो फेरि पृथ्वी तलमा आएर। त्यसपछि मात्रै उहाँले स्वर्गमा गएपछि खाना पिउन आवश्यकता अनुसार चाहिँ प्राप्त गर्न सक्नु भएको छ भनेर यो मैले थोरै जानकारी, यो कति सत्य होला कति असत्य होला, यहाँहरू धेरै विद्वानहरू हुनुहुन्छ, हजुरहरूलाई मैले फेरि भनिरहनु परेन। तर यसको एउटा मोरल पक्ष चाहिँ मलाई मन परेको हुनाले मैले सेयर गरेको। मैले यति नै कुरा राखेँ। धन्यवाद। यहाँ दिल्ली गौतम सर, बलबहादुर सर चाहिँ विश्वनाथ। हजुर मैले एउटा कुरा अहिले यहाँ प्रश्न उठाएको थिएँ हजुर, त्यो प्रश्नको मात्रै उठाएको थियो नि जुन हाम्रो यो अष्टवसुमा नाम, त्यसपछि चाहिँ म प्रश्न उठिहाल्यो, म त्यो भनिहाल्छु है हजुर। हाम्रो नरोत्तम गुरुले अत्यन्त मिठोसँग चाहिँ त्यसको व्याख्या गर्नुभयो। तर आज असाध्यै छोटो समय चाहिँ उहाँले लिनुभयो, अझै 15-20 मिनट बाँकी थियो, छिटै छोडिदिनु भयो। अब अष्टवसु श्रीमद् भागवत महापुराणमा चाहिँ अष्टवसु भन्नाले अतिथिका पुत्र भनेर उल्लेख गरिएको छ। त्यहाँ चाहिँ को छन् त भन्दाखेरि यो श्रीमद् भागवत महापुराण अनुसार चाहिँ द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु र विवाह वसु, यी 8वटा अष्टवसु भनिएको छ भनेदेखि महाभारतमा स्कन्द पुराणमा र विष्णु पुराणमा मिल्छ। त्यहाँ चाहिँ के भनिएको छ भने त्यहाँ चाहिँ अनुसार 8 वसु धर्मकी पत्नी वसुबाट जन्मेका हुन् भन्ने कुराको व्याख्या पाइन्छ। ऐश्वर्य पनि वसुका पुत्र भन्नुभएको थियो। तिनका नाम चाहिँ के छ त त्यहाँ भन्दाखेरिको आप, ध्रुव, सोम, धर, अनिल, अनल, प्रत्युष र प्रभास हुन्। यिनै कान्छा जुन अष्टवसु हुन् प्रभास, यिनै पछि गएर चाहिँ देवव्रत अर्थात् विष्णु पितामह भएर जन्मिनु भएको हो। अहिलेको प्रश्नलाई मात्रै जो जवाफ दिएको मैले यसरी चाहिँ उल्लेख गरिएको छ हजुर। हस्, धन्यवाद कार्की सर, असाध्यै राम्रो जानकारी दिनुभयो। हजुरले भन्नुभएको भागवत पुराणको अनुसार चाहिँ हो यो। भागवत पुराण अनुसार चाहिँ अदिति पुत्र 8वटा छन्। तर अहिले हामीले चाहिँ महाभारत अनुसार भन्दाखेरि अलिकति नाम फरक छ। तर चाहिँ नाम फरक भए पनि प्रत्युष र प्रभासको नाम मिल्छ। प्रभास भनेका जुन देवव्रत भनिएको छ, जुन विष्णु पितामह, उहाँ चाहिँ आखिर यहाँ कान्छा वसु नै मानिनुहुन्छ। ए हजुर, हस्, धन्यवाद धन्यवाद। हजुर दिल्ली गुरु। हजुर, द्रोणलाई चाहिँ नै भागवतमा विष्णु पितामह भनिएको छ। मेरो आवाज अलिकति यो राम्रो आइरहेको छैन कि आज मेरो नेट राम्रो छैन। सुन्निया छ हजुर, राम्रोसँग सुन्निया छ। त्यहाँ द्रोणलाई चाहिँ नि मानेको छ। अब अष्टवसुको नाम भनिहाल्नुभयो। अब वास्तवमा हामी भागवत भन्नेहरूले एकपटक महाभारत नपढिकन भागवत चाहिँ बुझ्न गाह्रै छ। त्यसैले ती सबै पात्रहरू महाभारतका एउटै परिवारमा घुमिरहेका छन्। त्यसैले बडा महत्त्वपूर्ण जानकारी आयो आज, खुसी लाग्यो। वास्तवमा त्यही कालनेमीले हिरण्यकश्यपको छोरालाई, हिरण्यकश्यपको पुत्र कालनेमीको राज्यमा गएर साधना गर्दै थियो, शिवजीको आराधना गर्दै थियो। मेरो राज्यमा आएर तैँले मलाई छोडेर भगवानको आराधना गरिस्, तँलाई तेरै बाबुले मार्नु पर्छ अर्को जन्ममा भनेको हुनाले नै देवकी र वसुदेवबाट जन्मिएका अरू 6 सन्तानलाई चाहिँ 6 पटक मार्नु पर्छ भनेको हुनाले मारिएको भन्ने कुरा पनि हामी यदा कदा पढ्न पाउँछौँ। त्यसैले कंसले
देवकी र वसुदेवबाट जन्मिएका सन्तान 6 सन्तानको मृत्यु गराएको छ नि, यो चाहिँ कथा आउँछ, अन्यत्र यो भागवतमा छैन। त्यसैले आज कालनेमीको कुरा उठ्दाखेरि मैले यो कुरा सम्झिएँ र कंसको हातबाट मर्नु परेको कारण चाहिँ तेरै बाबु हिरण्यकश्यपुले श्राप दिएको थियो, तेरै बाबुका नाम उसबाट चाहिँ मर्नु पर्यो चाहिँ भनेको हुनाले कालनेमी कंस भएर आए र आफ्नै छोरा चाहिँ नि त्यहाँ मारिएको कथा मैले पढेको हुनाले यहाँ सुनाएँ है त। ठिक छ हजुर। हजुर हस्, धन्यवाद। अनि अरू छन् ती ऐतिहासिक पात्रहरू रूप परिवर्तन मात्रै हुन्, सबै तिनै देवहरू परिवर्तन हुँदै आएका हुन् भन्ने कुरालाई पनि यसले चाहिँ प्रमाणित गरिदियो यो अहिले सुनेको कथाबाट, अवतारको चाहिँ अवस्थाबाट। त्यसैले बाहिरका चिज केही पनि छैनन्, तिनै पूर्वकै चिजहरू, पहिलाकै चिजहरू फेरि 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 जन्मिएका हुन्। त्यही कश्यप र अदिति नै कतिपटक आए, अन्तिममा वसुदेव देवकी चरितार्थ चाहिँ यसले गर्छ। अब अरू कुराहरूले पनि थपौँ, धेरै कुरा त मैले त्यो भित्र राम्रो पसेर अध्ययन नगरेको हुनाले बोल्नु आवश्यक छैन, सुन्दै आनन्द छ। मैले बुझेको कुरा यहाँहरूसँग सुनाएँ। हजुर हस्, धन्यवाद दिल्ली गुरु। अरू सन्तोष गुरु? नमस्कार। यहाँ अत्यन्त चाहिँ गहन कुरा आइरहेका छन्। म चाहिँ अहिले सुन्नै चाहिँ मलाई चाहिँ सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भनिन्छ नि, मलाई चाहिँ यो सुन्नै चाहिँ एकदम भइरहेको छ। र मैले त्यो अष्टवसुको नाम भन्ने चाहिँ मसँग थियो, त्यो आइसक्यो। मैले अरू भन्ने कुरा यहाँ केही रहेन, मलाई चाहिँ सुन्नैमा आनन्द आइरहेको छ। हजुर हस् सन्तोष गुरु, हजुरलाई सुनको माला है, यहाँ फुलको माला हाम्रो नरोत्तम सरलाई, हजुरलाई चाहिँ सुनको माला। कता विश्वनाथ बाबाले पनि के बोल्न खोजिरहनु भएको जस्तो लाग्थ्यो, अनम्युट गर्नुभएको थियो विश्वनाथ बाबा। हस्, नरोत्तम गुरु अरू केही थप्नुपर्ने? अब आजलाई मैले त यति नै भनी, अब त्यसपछि अब छैन हजुर केही खास। हस्, मलाई लाग्छ यो महाभारतको, हजुर के भन्दै हुनुहुन्छ? अनम्युट छ दिल्ली गुरु, केही कुरा होइन ठिकै छ, उहाँहरू बोल्दै हुनुहुन्थ्यो। तैपनि मैले भनेको यति छोटोमा यति धेरै कुरा समेटेर ल्याउने दिमागलाई हामीले मान्नै पर्छ, किनभने यहाँसम्म उहाँले एउटा अब त्यो सबै कुरा एकै दिन गर्दाखेरि त्यो क्षमताले पनि नभ्याउने भएको हुनाले उहाँले छोटो गर्नुभएको होला, त्यो भन्नेलाई थाहा हुन्छ। त्यो अब सङ्कलन गर्नका लागि अलिक गाह्रो भयो होला, उहाँ श्लोकसँग हिँड्नु भएको छैन, सङ्कलन गरेर आउने भएको हुनाले त्यो सङ्कलन गर्दै जाँदाखेरि समय निकालेर गर्दै जाँदाखेरि यहाँसम्म पुग्नु पनि मलाई ठुलो कुरा लाग्यो। किनभने आज चाहिँ नि धेरै कुराको रहस्य खुलेको छ नि त। भन्ने कुरा एउटा रहस्य यसले खोलिदियो, सुन्नेले मात्रै पनि यो कुरा खुलाउँदैन, तर छोटो समयमा हामीले पायौँ होइन। कुन्ती भोज कहाँ गएर उहाँले हुर्किसकेपछि दुर्वासाबाट प्राप्त गरेका मन्त्रद्वारा प्राप्त गरेको कर्ण को थिए, यो कंस को थियो, जरासन्ध को थियो, शिशुपाल र दन्तवक्रको इतिहास कालै अवसर थाहा भएर आएको कुरा है, खोल्नु पर्छ के
बोल्ने व्यक्तिहरूले। त्यसैले यसले खोलिदियो नि त। त्यसैले मैले चाहिँ थोरैमा धेरै कुरा आएको अनुभव यो सङ्कलन गरेर यहाँसम्म ल्याउँदा चिन्तन गर्ने नरोत्तम सरलाई विशेष धन्यवाद। हजुर हस्, धन्यवाद दिदी गुरु। हजुरको एकदम रोकी आयो। मिनट जति हामी आज 5-10 मिनट कुरा सक्छौँ। हजुर अरू कसैलाई माताजीहरू? नेत्र सर? आज सबैलाई पुगेको जस्तो लाग्यो। एकचोटि त्यसदेखि यहाँ छ नि सर, हाम्रो यो अब अंशावतारको कुरा गऱ्यौँ, महाभारतको कुरा गऱ्यौँ। अब यहाँनिर दुर्योधन र दुशासनको नाम हामी सबैलाई थाहा छ, तर 100 जनाको नाम चाहिँ सबैलाई हामीलाई यो के छ भन्ने कुरा सबैलाई थाहा नभएको पनि हुनसक्छ। त्यसैले म एकचोटि यो 100 जनाको नाम चाहिँ नि महाभारतमा के छ भन्ने किसिमको कुरा एकचोटि सस्वर वाचन गरौँ कि जस्तो लाग्यो। हस्, महाभारतमा यो जुन 100 जनाको नाम चाहिँ नि के राखेको रहेछ, भगवान व्यासले चाहिँ के लेख्नु भएको छ भन्दाखेरिमा दुर्योधन, युयुत्सु, दुशासन, दुसह, दुसल, दुर्मुख, विभीमसती, विकर्ण, जलसन्ध, सुलोचन, बिन्द, अनुबिन्द, दुर्धर्ष, सुबाहु, दुष्प्रदर्शन, दुर्मर्शन, दुर्मुख, दुष्कर्ण, कर्ण, चित्र, उपचित्र, चित्राक्ष, चारु, चित्रांगद, दुर्मद, दुष्प्रदर्श, विवित्सु, विकट, सम, उर्णनाभ, पद्मनाभ, नन्द, उपनन्द, सेनापति, सुशेल, कुण्डोदर, त्यसै गरिकन महोदर, चित्रबाहु, चित्रवर्मा, सुवर्मा, दुर्विरोचन, अयोबाहु, महाबाहु, चित्रचाप, सुकुण्डल, भीमवेग, भीमबल, बलाकी, भीम विक्रम, उग्रायुध, भीमसर, कनकायु, दृढायुध, दृढवर्मा, दृढक्षत्र, सोमकीर्ति, अनुदर, जरासन्ध, दृढसन्ध, सत्यसन्ध, सहस्रवाक, उग्रश्रवा, उग्रसेन, स्वयंमूर्ति, अमराजित, पण्डितक, विशालाक्ष, दुराधन, दृढहस्त, सुहस्त, जातवेग, सुवर्चा, आदित्य केतु, ब्रह्मर्षि, नागदत्त, अनुयामी, कवची, निसंग, दण्डी, दण्डधर, धनुग्रह, उग्र, भीमरथ, वीर, वीरबाहु, अलुलुप, अभय, रौद्रकर्मा, दृढरथ, अनादृश्य, कुण्डभेदी, विराबी, दीर्घलोचन, दीर्घबाहु, महाबाहु, व्यूढुरु, कनकासिद, कुण्डज, चित्रक, यी साथसाथै दुसला नाम गरेकी छोरी भनेर चाहिँ यसरी महाभारतमा 100 जनाको नाम यसरी उल्लेख गरिएको रहेछ। हजुर, यो चाहिँ मैले यो अब महाभारत सुनिसकेपछि कम्तीमा यी कौरवहरू, दुर्योधनका भाइहरू र धृतराष्ट्रको नामहरू चाहिँ एकचोटि यसो ससुर वाचन गरे। हजुर, यो चाहिँ हस् हजुर, धन्यवाद। 100 भाइ र 1 बहिनीको हजुर नाम यहाँले वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब आज हामीसँग समय छँदाछँदै पनि हामी चाहिँ बिदा हुन पर्छ कि जस्तो लागिरहेछ। मैले पनि खासै यो महाभारतको यो पाठ चलिरहँदाखेरि मैले पनि खासै आफूले पनि त्यति हेरेको छैन। मतलब हेर्न त महाभारत हेरिरहेको विषय त हो, तर यो प्रसङ्ग चाहिँ कहाँनिरबाट सुरु गरेर कहाँनिरबाट अन्त्य गर्ने भनेर मलाई म आफै पनि अन्यल परिरहेको छु। त्यसले गर्दाखेरि फेरि समय पनि खासै त्यति लामो समय पनि छैन। यो छोटो छोटो टुक्रा मात्रै गरेर पनि खासै केही अर्थ रहँदैन जस्तो लाग्छ। तर अब कुनै दिन को समयमा हामीले के को बारेमा चर्चा गरौँ भने 18 दिन
दिनको यो चाहिँ नि युद्ध हुन्छ र हरेक दिन के भए युद्धको उसमा चाहिँ हरेक दिन के भए महाभारत भनिसकेपछि यसको दार्शनिक पक्षको आफ्नो ठाउँमा छ त्यो सँगसँगै यसको युद्धको बारेमा पनि आफ्नो महत्त्व छ। त्यसले गर्दाखेरि 18 दिन पहिलो दिनमा के भयो, दोस्रो दिनमा के भयो, तेस्रो दिनमा के भयो, चौथो दिनमा के भयो भनेर यो 18 दिनमा कहाँ कसरी के भयो भन्ने कुराहरू चाहिँ सबै चाहिँ हामीले विस्तृत रूपमा एक दिनको एक दिन सुन्ने गरेर चाहिँ तयार गर्नुपर्छ भन्ने लाग्छ मलाई। नरोत्तम गुरुले पनि त्यसै गरी चाहिँ तयार गर्नु होला मेरो अनुरोध। अहिले चाहिँ यो अब हाम्रो भर्खर यो इतिहास नै भइरहेछ के सर, यो अहिले उसको पृष्ठभूमि नै भइरहेछ। अब हाम्रो यहाँनिर जुन मुख्य सन्तनुदेखि लिएर अब धृतराष्ट्र पाण्डुको जन्मका कुराहरू आउनुभन्दा पहिला त्यो वंशकै बारेमा कुरा आउँछ, जस्तो यहाँनिर दुष्यन्तको कुरा, अनि त्यस्तै गरिकन ययातिका कुराहरू भए, नहुसका कुराहरू भएर इतिहासै गएर अनि मात्रै त्यहाँ आउने हुनाले यो पृष्ठभूमि हामी पहिलेदेखि नै गएको, यो क्रमबद्ध गइरहेको जान चाहिँ अब यसलाई समेटिए मतलब समराइज त गरेकै हो, तर सुरुवातदेखि नै यसको अगाडिबाट गएको हो यो। अब हामी अब बिदा हुँ त, सबैजनालाई थकै लागेको। बलबहादुर सरले केही भन्नुहुन्छ कि भन्ने जस्तो चाहिँ लागिरहेको छ, दिल्ली गुरुले, सन्तोष गुरुले केही भन्नुहुन्छ कि जस्तो त लाग्यो। कार्की सरले के अनम्युट गर्नुभएको छ? होइन हजुर, मैले के भन्नु खोजेँ भन्दाखेरि अझै 5-10 मिनट बाँकी रहेको हुनाले हजुरबाटै के यसो जान्छ कि भन्ने कुरा मात्रै मैले भन्न खोजेँ, अनुरोध गर्न खोजेँ हजुर। मबाट हजुर? हजुर। ओहो, यो के कहाँबाट सुरु गरौँ त? म नै आखिरीमा ज्ञान भक्तिको कुरा त हो नि हजुर, एउटा कुनै एउटा प्रसङ्ग 10 मिनटमा त निकै कुरा आउँछ नि हजुर। मैले आज अलिकति कमजोरी चाहिँ यो पनि भयो, अनि आज नरोत्तम गुरुले चाहिँ अलि समय चाहिँ धेरै बाँकी रह्यो के, अलि भास्ट नै छ कि महाभारत अब नामै महाभारत अनि भारवत्वाद छ महाभारत मुच्यते भन्दैखेरि नै यो चाहिँ नि बडो गजब छ। अनि त्यसले गर्दाखेरिमा यो त सानोतिनो दिमागले त हजुरको यसलाई त संयोजन गर्नै कठिन छ यो महाभारत। हजुर म अब मेरो चाहिँ जहिले पनि कुरा के हुन्छ भनेदेखि हजुरहरूलाई थाहा छँदैछ, म जहिले पनि म को हुँ भनेर खोजी गर्नै पर्छ भन्ने खालको मान्छे परे होइन। अब त्यसले गर्दाखेरि म फेरि आज पनि हिजो पनि मैले म को हुँ भनेर एउटा सिंहको पाठो, सिंहको बच्चोलाई सिंहले म को हुँ भनेर चिनाउनको लागि सबभन्दा पहिला आफूले लिएर गएर आफ्नो अनुहार देखायो, राम्रोसँग हेर भनेर। त्यसपछि गएर पानीमा पनि गएर आफ्नो अनुहार हेर भनेर देखायो र उसले म को हुँ भन्ने चिनायो होइन। त्यसै गरी म आज एउटा सानो एउटा कथा म हजुरहरू समक्ष भन्न चाहन्छु। एक ठाउँमा एकजना नागसेन नाम गरेका एकजना भिक्षु चाहिँ भिक्षु रहेछन्। ती भिक्षु जुन देशमा बस्दथे त्यो देशको राजाको चाहिँ नाम चाहिँ मिलिन्द भन्ने रहेछ। अनि एक दिन ती राजाले, हजुरले सुनिसक्नु भएको कथा होला यो, एक दिन ती राजाले चाहिँ त्यो नागसेन भन्ने भिक्षुलाई बोलाउनको लागि, आफ्नो दरबारमा बोलाउनको लागि एकजना दूतलाई पठाए। अनि राजाको दूत चाहिँ राजाको चाहिँ खबर लिएर नागसेन भाटा गए। अनि नागसेन भाटामा गएर ती भिक्षु नागसेन भाटा गएर भने, महाराज तपाईलाई चाहिँ दरबारबाट बोलाहट भएको छ, म निमन्त्रणा गर्न आएको हुँ भनेर तिनले ती भिक्षुलाई भने। त उसको कुरा सुनिसकेपछि ती नागसेन भिक्षुकले भने, ठिक छ, दरबारबाट बोलाहट भएको भनेदेखि त म अवश्य जानेछु, तर एउटा कुरा पहिल्यै के विनय गर्छु भने यो भिक्षु नागसेन भन्ने चाहिँ कोही पनि छैन है। तिमीले भिक्षु नागसेन भनेर त भन्यौ, तर यो भिक्षु नागसेन भन्ने कोही पनि छैन, यो एउटा काम चलाउ नाम मात्र हो भनेर उहाँले ती भिक्षुले भन्छन्। त्यो काम चलाउने नाम चाहिँ मेरो सम्पूर्ण चाहिँ मेरो पहिचान होइन है। त्यसो भएको हुनाले नागसेन भन्ने कुनै भिक्षु छैन, यो कुरा चाहिँ पहिले आफ्नो स्मरणमा राख्नु
भनेर ती दूतलाई भन्दछन्। नागसेनको कुरा लिएर फेरि ती दूत चाहिँ राजदरबारमा फर्किए र राजालाई भने, यो कस्तो अजीब प्रकारको मानिस रहेछ ऊ त महाराज, उसले आउने कुरा पनि भन्यो, त्यो कुरा पनि मान्यो, तर एउटा शर्त राख्यो। कस्तो शर्त राख्यो त भनेर राजाले सोद्धाखेरि महाराज उसले भन्यो, म जरुर जानेछु, तर ध्यान रहोस् कि नागसेन भन्ने कोही छैन, यो काम चलाउ एउटा नाउँ मात्र हो भनेर ती नागसेन भन्ने भिक्षुले भने भनेर ती दूतले राजालाई भन्दछन्। र सम्राटले अचम्म मान्दै झन् उनलाई उत्सुक भयो। अचम्म मान्दै भने ठिकै छ, उसले आउँछु त भनेको छ नि होइन? हो आउँछु भनेको छ, त्यसो भए बोलाऊ। त्यसपछि गएर अनि ती भिक्षुलाई बोलाए। राजाले स्वागत गर्दै भने, भिक्षु नागसेन, म तपाईँलाई स्वागत गर्छु मेरो दरबारमा। राजाको कुरा सुनेर नागसेन हाँस्दै भन्यो, म तपाईँको स्वागत स्वीकार गर्छु, तर याद रहोस् भिक्षु नागसेन भन्ने कोही पनि छैन। तपाईँले कसलाई स्वागत गर्नुभएको थाहा भएन, तर भिक्षु नागसेन भन्ने कोही पनि छैन। मैले यो शर्त पहिल्यै पठाएको थिएँ। राजाले के भन्छन् भनेदेखि, तपाईँले धेरै पहिलेको कुरा गर्दै हुनुहुन्छ। तपाईँ भिक्षु नागसेन नभए को हो त? को हो यहाँ आएको? यो दरबारमा आएको को हो? तपाईँको त्यो स्वरूपमा आएको को हो? कसले स्वीकार गरिरहेको छ मेरो स्वागत? तपाईँ आफै भन्दै हुनुहुन्छ मैले तपाईँले स्वागत गर्दा तपाईँको स्वागत स्वीकार गर्दैछु भनेर भन्नु भएको छ भनेदेखि मेरो स्वागत स्वीकार गर्ने को हो? र यो मसँग वाद विवाद गरेर मेरा प्रश्नहरूको जवाफ दिने पनि को हो भनेर राजाले यस्तो प्रश्न चाहिँ नि ती भिक्षुलाई सोध्दछन्। र भिक्षु नागसेनले भन्छन्, भिक्षु नागसेनले चाहिँ एउटा रथ देखाउँछन् अगाडि। रथ देखाएर सोध्छन् यो के हो भनेर सोध्छन्। राजाले भने रथ। अनि त्यसपछि उसले भने, भिक्षुले भने निश्चय पनि रथ नै हो, यहाँबाट यो घोडालाई निकालेर अलग गरिदिनु। यो के हो? नागसेनले भने, त्यसो भनेपछि घोडालाई निकालेर अलग गरिदिए र सोधे यो रथ हो? घोडालाई सोधे, घोडालाई देखाएर सोधे यो रथ हो? राजाले भने घोडा निकालेपछि यो रथ कसरी हुनसक्छ? यो त रथबाट घोडा निस्केपछि त घोडा मात्रै भयो नि, यो त रथ भएन। तर त्यसै गरी राजाले डन्डा निकाले, डन्डालाई रथ भनेनन्, रथको डन्डा निकाल्न लगाए, त्यो रथको डन्डा पनि रथ भएन, आदि इत्यादि गर्दा सबै चिज एउटा एउटा रथका एक चिजहरू निकाल्दै छुट्याउन लगाए र राजालाई सोध्दै गए। राजाले भन्दै गए कुनै पनि चिज रथ होइन। राजा जिल्ल परे, रथको नाम निशानै थिएन। राजाले यो रथ हो भन्न पनि सकेका छैनन्, त्यो टुक्रा टुक्रा निकाल्दै रथको नाम निशान पनि छैन। सुरुमा रथ भनिएको थियो। तब भिक्षुले भन्छन्, तपाईले बुझ्नुभयो, रथ एउटा जोड हो, रथ केही चिजहरूको संग्रह हो। रथ आफूमा केही पनि होइन, कुनै इगो नै छैन, कुनै अहंकार नै छैन रथको, कुनै आफ्नो वास्तविक पहिचान नै छैन रथको। र ठिक त्यस्तै तपाईले खोज्नु भएको भिक्षु म कहाँ छु र तपाईले मलाई पाउनुहुन्छ? भिक्षु नागसेन कहाँ छु र तपाईले मलाई पाउनुहुन्छ? म कहिल्यै मसँग छैन। नागसेन भन्ने त्यो शरीरलाई तपाईले खोजिरहनु त म त्यो कहिल्यै त्यो शरीरसँग सधैँ छैन। म त एउटा अनन्त शक्तिको जोड मात्र हुँ। त म यो अनन्त शक्ति, यो विराट सत्ताको एउटा घना अवस्था या विराट सत्ताको एउटा सघन अवस्था मात्र हुँ। भनेपछि त्यो सघन अवस्थालाई तपाईले, मेरो सघन अवस्थालाई तपाईले वस्तुका दृष्टिकोणले हेरेर, वस्तुको रूपमा हेरेर मलाई भिक्षु भन्ने, त भिक्षु कहाँ छ? भिक्षु नागसेन कहाँ छ भनेर उहाँले सोध्नुहुन्छ। त यसको सन्देश चाहिँ के हो भने, वास्तवमा मानिस केही पनि होइन है, उ त विभिन्न शक्तिहरूको जोड हो हैन, सांसारिक, व्यवहारिक, नैतिक, हैन, सामाजिक आदि इत्यादि। यदि मानिसको शरीरबाट एक अंग निकाल्दै जाने हो भने मान्छे रहन्छ? हात निकालेर फाल्दिउँ, हाम्रो हात एउटा काटेर फाल्दिउँ, मान्छे रहन्छ? खुट्टा निकालेर फाल्दिउँ, मान्छे रहन्छ? तर हात मान्छे होइन, खुट्टा मान्छे होइन, कान काटेर फाल्दिउँ, कान मान्छे होइन, नाक काटेर फाल्दिउँ, नाक मान्छे होइन, दाँत झर्ला, मान्छे हुँदैन। भनेपछि यी सबै चिजहरूको एउटा जोड मात्रै हो मान्छे।
त्यसको सघन अवस्था मात्रै हो मान्छे। त्यसैले मानिसले म यो हुँ वा म त्यो हुँ भनेर घमण्ड गर्नु व्यर्थ छ। त्यसैले म को हुँ भनेर चाहिँ यसको खोजी गर्नु निकै अर्थपूर्ण छ, यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने फेरि एउटा यो कथाको सारबाट मैले यहाँहरूसँग निवेदन गरेँ। यसले कतिको अर्थ राख्छ राख्दैन थाहा छैन, तर मलाई चाहिँ यसले अर्थ राख्छ, त्यसैले मैले यो कुरा सेयर गरेँ। हस्, धन्यवाद। यति नै हो यो प्रसङ्ग। अब हाम्रो समय पनि लगभग सकिएको छ। साह्रै मिठो प्रसङ्ग ल्याएर सुनाउनु भयो। मानव चोलाको वास्तविक अस्तित्वलाई बुझाउनका लागि दिएको यो उदाहरण साह्रै राम्रो लाग्यो सर। जहाँबाट हजुरले टिप्नु भए पनि सबैलाई घट लाग्ने प्रसङ्ग हो यो। जय होस्। अब यो कहाँबाट टिप्ने भन्दा नि यही संसारबाटै टिप्ने हो होइन। कतै कहीँ पुस्तकमा पढियो होला, कुनै सन्तहरूले भन्नुभयो होला। हामी यहाँदेखि बाहिर त गएका छैनौँ। त्यसो भएको हुनाले यहीँ रहेछ क्या, जे चिज पनि यहीँ रहेछ। वास्तवमा पहिचान गर्न मात्रै गाह्रो हो नि होइन। अघि सुरुमै हाम्रो भरत सरसँग कुरा भएको थियो, प्यास यसरी लाग्दिन पर्यो कि त्यो प्यास मेट्नका लागि चाहिँ त्यो पानी नै चाहिन्छ क्या। तिमी को भनेर को हो त। हजुर, अब हाम्रो भोलिको प्रसङ्ग, भोलि योगीको आत्मकथाको प्रसङ्ग छ। भोलि मैले आजसम्म चाहिँ धेरै चैतन्यहरूको अनुभव गरिसक्नु भएको छ योगानन्दजीले। भोलि ब्रह्म चैतन्यको अनुभव योगानन्दजीलाई आफ्नो गुरुले गराउँदै हुनुहुन्छ। त्यो ब्रह्म चैतन्यको अनुभव पनि हामीले, योगानन्दजीले ब्रह्म चैतन्यको अनुभव कसरी गर्नुभयो र त्यो ब्रह्म चैतन्यको अनुभव कस्तो रह्यो भन्ने कुरा चाहिँ हामी भोलि सुन्न पाउँछौँ, श्रवण गर्न पाउँछौँ भोलिको दिनमा। मलाई लाग्छ हरेक प्रसङ्गहरू चाहिँ हामीसँग उत्तिकै रोचक छन्, चाखलाग्दा छन्। अब यति भन्दै यो हजुर कार्यक्रमबाट बिदा हुनको लागि फेरि मैले सन्तोष गुरुलाई 2-4वटा चाहिँ 1-2वटा श्लोक उच्चारण गरेर यो कार्यक्रमबाट बिदा हुनको लागि चाहिँ सन्तोष गुरुलाई निवेदन गर्दछु। मैले एउटा यो चाहिँ गुणरत्नमालाको एउटा श्लोकबाट चाहिँ पूर्णता होस् भन्ने कामना गरे। आत्मा ज्योति सत्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा लागेको छ वितर्क बादल ठुलो त्यो ज्योतिका पासमा। ज्योत्यो बादल युक्तिको पवनले विस्तार पञ्चाउला आत्मानन्द अनन्त शान्ति सुखको आनन्द त्यही पाउला। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्ति। हस्, यहाँहरू सबैजनालाई मिठो निन्द्राको कामना सहित आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। शुभरात्रि, सबैको जय होस्। हरि ओम तत्सत। काठमाडौँबाट डाक्टर भोलानाथ भट्टराई। ए हजुर, मेरो भाइ हुन्। ए हजुर, पढाउनुहुन्छ नि त्यहाँ। हजुर हजुर। अरे उहाँले फोन गर्नुभएको छ अहिले, म त्यसतिर एकछिन कुरा गर्नतिर लागेँ। ए हजुर हजुर। म त यो तपाईँको अस्ति सोमबार मात्रै भन्ने मेरो मनस्पटलमा त्यो गएछ कि। ए हजुर हजुर। प्रत्येक बार भन्ने कुरा बुझिन छु। हजुर हजुर। सत्सङ्ग आफूले दिन नसके पनि लिन पायो भने ठुलो कुरा हो। हजुर हजुर। लिने मान्छे भइदियो भने दिनेलाई पनि आनन्द हुन्छ। सही कुरा। यद्यपि दिने मान्छे मात्रै भयो, लिने भइदिएन भन्ने पनि गाह्रो छ नि हजुर। हो नि, हो हो। त्यसले गर्दा अहिले यसले चाहिँ हामीलाई धेरै राम्रो कुराहरू सिकाएको छ। यहाँहरूले जुन ढङ्गले आयोजना गर्नुभयो, सबै सुरुवात गर्नुभएको छ, यसले ठुलो उपलब्धि भएको छ। म त भर्खर अस्ति 2 चोटि मात्रै पार्टिसिपेट भएँ। हजुर हजुर। त्यो मात्रै हजुरसँग कुरा गरेपछि थाहा भयो प्रत्येक दिन रहेछ। हो,
यो हामी एक वर्षभन्दा धेरै भइसक्यो यो। धेरै लामो भएछ। म पनि अलिक प्यासी नै छु। ए हजुर हजुर रहन्छ त्यो प्यास मेटाउनलाई पाइन्छ, आफूले चाहिँ अरूलाई प्यास मेटाउन सकिँदैन, अरूबाट लिएकोले आफू मेटाउन पाउनु पनि ठुलो कुरो हो नि त। हजुर हजुर शान्त हुन्छ। सबैभन्दा ठुलो कुरो त प्यास जाग्नु नै ठुलो कुरो हो के। प्यास जागिसकेपछि चाहिँ मेट्ने ठाउँ चाहिँ बन्छ। प्यास जागेपछि चाहिँ मान्छे जस्तै पानीको प्यास लागेपछि मान्छेले स्रोत खोज्छ नि, खोजेर जसरी पनि लिन चाहन्छ नि त, चाहन्छ नि। भनेपछि यो पनि प्यास, आध्यात्मिक प्यास जागिसकेपछि उसले चाहिँ त्यसको पूर्णता पाउने सम्भावना चाहिँ रहन्छ। अब जाग्दैन जागिकन त त्यो सम्भावना रहेन, कमसेकम जाग्यो भनेदेखि सम्भावना रहन्छ। तर विशेष गरेर मैले चाहिँ फेरि पनि मेरो चाहिँ जोड के छ भनेदेखि हजुरको यो शब्दावलीमा भन्दा पनि अभ्यासमा चाहिँ हामी जोड दिनुपर्छ भन्ने मेरो चाहिँ हो। त्यो सिकाइ भनेको व्यवहारिक परिवर्तन हो। हजुर त्यहाँबाट लिएर परिवर्तन गरेनौँ भने सिक्नुको अर्थ छैन। हजुर हजुर हामीले ज्ञान लिएपछि त्यसबाट व्यवहारिक रूपमा परिवर्तन आयो भने शिक्षण सफल भयो। यद्यपि हामीले त्यो टाउकाको मूल्य जस्तो एक कानबाट अर्को कानबाट उडायौँ अनि एकछिन मजाले बस्यौँ, सबैको अनुहार देखियो अनि त्यहाँ सुरुन्जेल आनन्द आयो, त्यो मात्रै भयो भने त त्यो पनि एक किसिमको आनन्द त हो। तथापि पनि व्यवहारिक परिवर्तन भयो भने के राम्रो। त्यो लक्ष्य हो कि होइन भन्ने कुरा हो क्या। लक्ष्य चाहिँ त्यति मात्रै हो कि त्योभन्दा अझै माथि पनि केही छ भन्ने कुरा हो नि त, होइन? अब अहिले हिन्दू राज्यको अभियानमा गुरुहरू लाग्नु भएको रहेछ, यहाँ आउनु भएको छ, किशोर गुरु पनि आइपुग्नु भएको छ। ए हजुर, किशोर गौतम चिन्नुहुन्छ नि हजुरले? मसँग त्यति सम्पर्क भएको छैन हजुर उहाँको। किशोर गौतम भने चाहिँ दिल्ली गौतम गुरुजी एक भाइको छोरा। हजुर हजुर उहाँको ठुलो बुवा बडा बाको छोरा चाहिँ किशोर गौतम। ए हजुर व्यासाचार्य भनेर लेख्नुहुन्छ उहाँ। ए हजुर हजुर हिन्दू महासङ्घको पहिला चाहिँ उपाध्यक्ष हो। हजुर हजुर अनि राजा वीरेन्द्रको पालामा चाहिँ निकै नजिकको मान्छे ए हुनुहुन्छ, अहिले आउनुभएको रहेछ। अब यहाँ चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ मलाई लागेको कुरो के हो भनेदेखि हामी वास्तवमा नेपाली सनातनी भन्दा पनि हामी पहिला चाहिँ एमाले, काङ्ग्रेस, होइन, माओवादी, राप्रपा भयौँ के। समस्या त्यहाँनिर हो नि त। हो हजुर। हामी पहिला चाहिँ नेपाली हौँ र पहिला सनातनी हौँ, नेपाली सँगसँगै हामी सनातनी हौँ भन्ने कुरा हामीले बुझ्ने बित्तिकै अनि त्यो काङ्ग्रेस एमाले हामीलाई छुन सक्दैन नि, होइन? अनि पहिलो कुरो चाहिँ होइन, सनातनी भित्र चाहिँ ती पार्टीहरू रहनु पर्ने हो। त्यही त, त्यसको भित्र, त्यसको परिधिभित्र, त्यसको सीमाभित्र रहिदिएको भए यो गति हुने थिएन। हामीले पहिला सबभन्दा ठुलो कुरा गऱ्यौँ, पार्टी भनेपछि अन्धभक्त भयौँ। हामीले त्यसलाई पार्टीको लिडरले रातोलाई सेतो भन्दै पनि हुन्छ, हजुर हो भनिदिउँ, पर्यटन अहिले यो गति सिर्जना भयो। मैले त अहिले सिधै भन्ने गरेको छु, नेताहरूसँग भेट हुँदा पनि म पहिला सनातनी हो है। तपाईँहरूले जहाँ जेसुकै भने पनि जति बेलासम्म तपाईँहरूले हिन्दूको चाहिँ सनातनीको चाहिँ एडभोकेसी गर्नुहुन्छ, उसलाई समर्थन गर्नुहुन्छ, त्यति बेलासम्म चाहिँ म गर्छु। त्योदेखि बाहेक मेरो घरकै मान्छे कोही उम्मेदवार उठ्यो भने पनि उसले भोट पाउनेवाला चाहिँ छैन मसँगबाट। त्यसो भएको हुनाले यो कुरा चाहिँ स्पष्ट हुनुहोस् भनेर म पहिल्यै भन्दैछु। अब अर्को कुरो चाहिँ, दोस्रो कुरो चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अहिले प्रत्यक्ष निर्वाचित हुने बित्तिकै ऊ चाहिँ सनातनी भएन भने जित्दैन के। जनताबाट सिधै प्रत्यक्ष निर्वाचित हुनुपर्ने, पार्लियामेन्टमा नगइकन राष्ट्र प्रमुख चाहिँ प्रधानमन्त्री होस् या राष्ट्रपति सिधै जनताबाट निर्वाचित हुनुपर्ने अवस्था आयो भनेदेखि त जसले सनातनीको वकालत गर्छ उसले मात्रै जित्छ। भोट पाउने भयो, जित्ने भयो। अनि त्यसले चाहिँ उ गर्छ क्या। त्यसले गर्दाखेरि अहिले मलाई लागेको के भने यो पोलिटिकल उसमा पनि हाम्रो पनि इन्टरभेन्सन चाहिँ के हुनुपर्छ भनेदेखि अब एकैचोटि हिन्दू राष्ट्र बनाउन सकिन्छ सकिँदैन त्यो अर्को कुरा हो, अर्को पाटो होला। तर त्योदेखि बाहेक पनि अहिले नै यही भएको चिजलाई पनि उपभोग गरेर जाने हो भनेदेखि यो प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्र प्रमुख हुने प्रावधानमा जानुपर्छ क्या। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भने त हो समस्या हुँदै यो जोड घटाउको खेल पनि सकिन्छ नि। सकिन्छ सबै सकिन्छ। यो जोड घटाउको खेलले, किन बेचको खेलले यहाँ त देशको
सारा सम्पत्ति चाहिँ व्यक्तिगत लगानीमा सकिसके। त्यही त त्यसको व्यवहार हाम्रो टाउकोमा छ, हो त्यो हो ले भोग्नुपर्छ। सारा नेपाली जनतालाई ऋणमा डुबाएर व्यक्तिगत खेलमा लागेर मोज मस्ती गर्ने मुठीभर मान्छेहरूको रगरगी छ क्या अहिले। हो हो बिल्कुल बिल्कुल। अनि के र यो हामीले इतिहास पढ्यौँ, राणा शासनको कुरा पढ्यौँ, पञ्चायतको कुरा त भोग्यौँ पनि। अनि अहिले आए भिन्नता के छ र? पृथक केही छैन। होइन तिनीहरूले त धेरै गरेका रहेछन्। मैले त अहिले मूल्याङ्कन गर्दाखेरि तिनीहरूले त धेरै गरेका रहेछन्। त्यति बेलाकै इन्फ्रास्ट्रक्चर त्यो अब चाहिँ नि भवनहरू हेर्ने भने राणाका पालामा बनेका चिजहरू अहिले बनाएका छैनन्। र अब पञ्चायतको पालामा राजा महेन्द्रले चाहिँ नि पूर्व पश्चिम राजमार्गदेखि लिएर बोर्डरतिर लिएर गएर एक्स आर्मीहरूदेखि राख्नेदेखि लिएर होइन, अब वीरेन्द्रले चाहिँ नि अब हो राजा आफैले केही गर्न सकेनन्, तर चाहिँ 5वटा विकास केन्द्र, शक्ति पृथकीकरण, शक्ति विकेन्द्रीकरणको लिएर आएर छन्। त्यसले 7वटा बनाएको। अब यी त होइन, यसलाई त के गरे भने किता काट गरे, किता काट गरे, भाइ भाइलाई बाँडे, राजा धेरै भए। अनि सबै राजा वार्डमा वडा सरकार प्रमुख भने। अनि प्रत्येक राज खानदानी हुनु पर्यो। उनीहरूलाई त्यो खालको ऐसाराम चाहियो, जनताको निम्ति गरेकै छैन। अनि पनि फेरि ठुला डङ्का उनी त्यहीँ छ। दलगत रूपमा जोसुकै एउटा आस्थाको केन्द्र होला, तथापि पनि के छ भने देखिने हामीले स्पष्ट रूपमा भनिरहँदाखेरि स्थिति राम्रो छैन। छैन। यो व्यवस्था अभाव सिद्धका कारणमा पछि हामीले इतिहासका पानामा पढ्नुपर्छ। हजुर नरोत्तम गुरु नमस्कार है। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। म नयाँ छु। मेरो घर चाहिँ झापा हो, झापाको बिर्ता मोड। जस हजुरको नाम पनि छ, हजुरलाई चिनिसकेँ नि मैले, भरत भट्टराई। भरत भट्टराई। अनि यसो अलि प्यासी मान्छे, तिर्खालु छु। अनि यसो केही पाइन्छ कि भनेर भेटाउनलाई यसो सहभागी हजुर। यहाँ खुसी लाग्यो। हामी त 1 वर्षदेखि भइसकेका छौँ हामी यसरी जोडिएको। हजुर भर्खर हुनुभयो, खुसी लाग्यो। प्यास मेटाउने खालको चाहिँ नि हुनुहुन्छ हाम्रो नरोत्तम गुरु। होइन त्यति धेरै त होइन, तर जे होस् हजुरहरूकै सङ्गत गरेपछि अलिअलि हुन लागेको हो। मैले चाहिँ हजुरहरूलाई जोड्न पाउँदाखेरि मलाई त्यही नै आनन्द आइरहेछ कि त्योभन्दा बाहेक अरू केही पनि छैन मेरो। नरोत्तम सरको हजुरको बसाई? हजुर म यही, यो हजुरलाई थाहा छ नि, यो कलङ्की सीतापाइला हजुरलाई याद छ नि? सीतापाइलाबाट लगभग 3-4 किलोमिटर पश्चिमतिर यो रामकोट भन्ने ठाउँ छ हजुर मेरो। सीतापाइला चोकबाट। बलबहादुर सर प्रणाम हजुर, नमस्कार। हजुर नमस्कार हजुर। नमस्कार, जय होस्। अनि भरत सर हजुर के आजभोलि अनि रिटायर लाइफ कि यस्तै के छ हजुर? होइन के को रिटायर हो? रिटायर लाइफ होइन, म एउटा विद्यालयमा पढाउँछु। ए हजुर काम गरिराखेको छु। ए हजुर हामी बराबर रहेछौँ, उस्तै म पनि टिचिङ नै गर्छु हजुर। ए हजुर, यसो समयलाई बिताउने, घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो। ती सबै चिज भयो भने नै त्यति त होला हजुर। अरू त जे जता जे गरे पनि अन्तिममा कुरा घाँस बाँस कपासै रहेछ। जति नै जानी लगे पनि जे नै गरे पनि देखि त। नमस्कार गुरु जय होस्। नमस्कार हजुर, नमस्कार दिल्ली गुरु, नमस्कार दिल्ली गुरु, जय होस् जय होस्। नमस्कार हजुर, नमस्कार हजुर, जय होस् तपाईँको पनि। भेट्न थालो, खुसी लाग्यो भरत सरसँग। चाडबाडतिरको खबर ठिकै छ नि? ठिकै छ। व्यासाचार्य गुरुज्यू पनि यतै हुनुहुन्छ अहिले। बिहान गफ भयो। अब पिताजीको यसो निकै ठुलो अभियानमा लाग्छु भन्नुहुन्थ्यो। अनि एउटा मैले पृथक कुरा गर्ने के लेखहरूको एउटा कुरा भएको थियो। मैले पनि एउटा
एउटा मेरो देश मेरो गौरव भन्ने शीर्षकमा यसो तयार गरेको थिएँ। अब हजुरहरूलाई कसरी हात लगाउँ म? मैले त्यहाँ मेरो इमेल पठाएको छु हजुर। पठाउनु भएको छ? छ म म हजुरलाई पनि त्यसमा हालिदिन्छु नि त। हस् हवस् हस् हजुर। हजुर। अहिले हामी लेख्ने सङ्कलन गरिरहेका छौँ। ए हुन्छ हुन्छ हुन्छ। अनि यहाँहरूले सेन्सर गरेर उचित भए राखिदिनु होला, अनुचित भए छोडिदिनु होला। त्यहीँ बसेर त्यत्रो लेखिराख्नु भएको छ, किन अनुचित हुन्थ्यो? उचित नै हुन्छ नि। त्यतैतिर आएर केही सङ्कलन गर्ने इच्छा थियो हामी सबैको। अलिकति यो कोरोनाले गर्दा मिलेन। अब त दसैँ पनि आयो। दसैँ आयो अब। नमस्कार, नरोत्तम सर पनि आउनुभयो, बलबहादुर सर आइसक्नु भएको छ। मैले अघि नै नमस्कार गरेर हजुरले देख्नु भएको छ। ए देखिएन। यो मोबाइलमा चाहिँ एकापट्टि छोपिँदो रहेछ कि? हजुर हजुर। सार्नुपर्छ यसरी। सार्दा मात्रै को हुनुहुन्छ भनेर सारेको अनि मात्रै देखेँ। हजुर। यो मेरो चाहिँ ल्यापटपमा खोलो भने थोरै बेर लाग्दैन, 15-20 मिनट लगाइदिन्छ, खुल्दैन। के हुन्छ हुन्छ। त्यस्तो नहुनु पर्ने हो। ल्यापटपमा त झन् फास्ट हुनुपर्ने हो। यो सामान्य भएर होला। ल्यापटप चला भन्नुभएको हो, मलाई पनि यो ल्यापटप भन्दा यही सजिलो लाग्ने भएर यही हेर्छु। ल्यापटप यसमा त थिच्ने बित्तिकै भइहाल्छ। होइन, ल्यापटपमा नि हुन्छ, ल्यापटपमा नि हुन्छ नि। ट्याक्कै पार्ने बित्तिकै क्लिक पार्ने बित्तिकै भइहाल्छ। फेरि ल्यापटपमा चाहिँ हजुरको के हुन्छ भने नि, ल्यापटपमा चाहिँ सबैजनाको अनुहार देख्न पाइयो क्या। हजुर हो होइन? अब 25 जना, अब यहाँ हामी कतिजना भएको छौँ, यहाँ चाहिँ सबैजनाको अनुहार देख्न पाइन्छ। बलबहादुर सर अनि हजुर योगी नारायणनाथका, हजुर नमस्कार, योगी नारायणनाथका अरू दाजुभाइ भेट्नु भएको छ हजुरले? उहाँकै दाजुभाइ त मैले भेटेको छैन हजुर। कुन ठाउँको पो हुनुहुन्थ्यो उहाँ? पश्चिमको कहाँ पो भन्नुहुन्थ्यो? गोर्खा होइन? जुम्ला। हजुर कालीकोट हजुर। कालीकोटमा चाहिँ हजुर। नरोत्तम गुरु, हाम्रो समय अब 8:18 भएको छ। मैले रेकर्डमा पनि राखेको छु। अब हामी सुरु गरौँ कि आजको? हजुर ठिक छ हजुर। हस् हस्। ओम श्री परमात्मने नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सबैजना सज्जन वृन्दमा हार्दिक नमन गर्दै अब हाम्रो महाभारत श्रृङ्खला जुन अलिअलि अगाडि बढ्दै गइरहेको छ त्यसैमा अब अगाडि बढौँ। हामीले यसभन्दा अगाडि महाभारतको उपक्रम अर्थात् यो आस्तिक पर्वसँग सम्बन्धित भएर कुराकानी गरेका थियौँ। अब भगवान व्यासको मुखार बिन्दबाट प्रकट हुँदै गइरहेको यो ज्ञान गङ्गा भगवान गणेशजीबाट लेखिँदैछ र भगवान गणेश लेख्नुहुन्छ के भने कुरुणां पाण्डवानां च भवान् प्रत्यक्षदर्शिवान् तेषां चरितमिच्छामि कथ्यमानं त्वया द्विज।
प्रसङ्ग के भयो भने जब जनमेजयजीले यज्ञ गर्नुभयो सर्पयज्ञ, त्यो सर्पयज्ञलाई आस्तिकले रोक्नुभयो। त्यो आस्तिकबाट सर्पयज्ञ रोकिसकेपछि जनमेजय पनि खुसी नै हुनुभएको छ। उहाँले अब आफ्नो पितालाई जुन मार्ने सर्पहरूप्रति प्रतिशोध लिनको लागि जुन गर्नुभएको थियो त्यो काम पनि भयो र अब केही अब बाँकी रहन्छन् भने अब ठिकै छ भन्ने हिसाबले उहाँ पनि सन्तुष्ट नै हुनुभयो र त्यसपछि जनमेजयले बाबुलाई मार्नेलाई केही पनि गरेन भनेर छोरालाई चाहिँ दोष लाग्जुन थियो नि, त्यो दोषबाट पनि मुक्त भए भन्ने किसिमको अनुभूति जनमेजयले नि गर्नुभएको छ। र अब पछिल्लो दिनमा जनमेजयले आस्तिक ऋषिलाई के आग्रह गर्नुभयो त भने हजुरकै आतिथ्यमा हजुरकै निर्देशनमा अब मैले धेरै यज्ञ गर्छु भनेर आस्तिकलाई आचार्य बनाएर यज्ञ गर्न पनि लाग्नु भएको छ र थुप्रै यज्ञ भइरहेका छन्। त त्यही यज्ञमा यो कथा, यो महाभारत रूपी गङ्गा त्यही यज्ञमा नै प्रवाह भइरहेको छ। अब के भयो, अब यसपछि त्यो जुन ज्ञान गङ्गा जनमेजयको यज्ञमा वैशम्पायनजीले जुन व्यक्त गरिरहनु भएको थियो त्यो कुरा त फेरि उग्रश्रवा मुनिले आएर नैमिषारण्यमा शौनक आदि गरिएका ऋषिहरूलाई बताउन थाल्नु भएको छ। अनि शौनक ऋषिहरूले सोध्दै जानुहुन्छ नयाँ नयाँ कुराहरू, उहाँ आफूले पहिला वैशम्पायनजीबाट सुनेका कुराहरू बताउँदै जानुहुन्छ। यसरी नै यो कथा अगाडि बढिरहेको छ। अब के भयो भन्दाखेरिमा यहाँ त्यो यज्ञमा मैले अब वास्तवमा यो महाभारतको युद्ध जुन छ, महाभारतको युद्ध र महाभारतको जुन कथा छ, अघिल्लो युगमा अघिल्लो मन्वन्तरमा विभिन्न पटक देवासुर सङ्ग्राम त पटक पटक भइरहेका छन् नि। त त्यो देवासुर सङ्ग्राम, यो महाभारत पनि फेरि अर्को यहाँ अहिले हुनै लागिरहेको देवासुर सङ्ग्राम नै हो कि, किनभने यहाँ पनि तिनै देवताहरू र असुरहरू, राक्षस दैत्यहरूले पनि अवतार लिएरै आइरहेका छन्। अब कुन कुन देवताहरूले के अवतार लिएर आउनुभयो, कुन कुन असुरहरूले कस्ता कस्ता अवतारहरू लिएर आएर उनीहरूको यहाँ जमागट भएर कस्तो प्रकारको युद्ध भयो भने यस्तै प्रकारको प्रश्नहरू र जिज्ञासाहरू भइरहेका छन्। अनि अब प्रसङ्ग के भने भगवान व्यास लेखाउनुहुन्छ भगवान गणेशलाई कि अब अंशावतार कुन कुन देवताहरूले, कुन कुन वसुहरूले अथवा कुन कुन राक्षस र असुरहरूले कहाँ कुन कुन अवतार लिएर यहाँ चाहिँ नि भूमिका निर्वाह गरे, म त्यो कुरा बताउँछु भन्न थाल्नुभयो। र अब त्यो अवतारका प्रसङ्ग आउने सन्दर्भमा भगवान व्यास लेखाउनुहुन्छ, भगवान गणेश लेख्नुहुन्छ के भनेदेखि राजो परिचरो नाम धार्मिक सत्य संग्रह सेदी देश पति श्रीमान धार्मिक द्विज पूजक। सर्वप्रथम अब यो महाभारतको पृष्ठभूमिको जुन वृक्षको उद्भव भूमि भनौँ, महाभारत रूपी महान वृक्षको उद्भव बीज भूमि चाहिँ के हो त भन्दाखेरिमा सत्यवती मत्स्यगन्धा हुनुहुन्छ। त त्यो मत्स्यगन्धाबाट भगवान व्यास अनि भगवान व्यासबाट महर्षि व्यासबाट अब विभिन्न प्रकारको चाहिँ त्यो लीला अवतार, मतलब त्यो लीलाको चाहिँ नि गायनका कुराहरू आए। यी सबै आउनको लागि त्यहाँनिर पृष्ठभूमि, त्यो बीज भूमिको रूपमा चाहिँ नि उपरिचर वसुको बारेमा लेख्नुहुन्छ। त राजा उपरिचर नाम गरेका वसु थिए। यी वसु यति धार्मिक थिए, यति भव्य थिए कि द्वितीय इन्द्र समान थिए। इन्द्रसँग यिनको बडो राम्रो मेलमिलाप थियो। इन्द्रले यिनलाई अत्यन्त प्रेम गर्नुभएको थियो। देवराज इन्द्रले अत्यन्त प्रेम गर्नुभएको थियो उपरिचर वसुलाई। अनि आफूलाई आफ्नै समानको एउटा विमान पनि दिनुभएको थियो उपरिचर वसुलाई। त त्यो विमान लिएर उपरिचर वसु यताउति विभिन्न तरिकाले घुम्नफिर गर्नुहुन्थ्यो। उहाँको राज्य स्वर्गलोकमा देवराज इन्द्रले राज्य गर्नुहुन्छ भने पृथ्वी लोकमा उपरिचर वसुले राज्य गर्नुहुन्छ। उहाँको राज्यको नाम चेदी देश भनेर भनिएको छ। जहाँसम्म लाग्छ चेदी देश, जुन कि पछिल्लो चोटि उपरिचर वसुबाटै बृहद्रथ
को जन्म पनि भएको छ। बृहद्रथ भनेको जरासन्धको पिता भएको कारणले मगधलाई पनि हामी चेदी देश हो भनेर चाहिँ नि भन्न सक्छौँ। त जे होस्, चेदी देशका ती उपरिचर बसु भव्य राजा हुनुहुन्थ्यो। त त्यस्तैमा त्यहाँ जाने सन्दर्भमा त के भने उहाँको राज्यमा सुक्तिमती नाम गरेकी नदी, जुन चाहिँ देवनदी गङ्गा जस्तै चाहिँ पवित्र नदी त्यहाँ प्रवाह सधैँभरि बगिरहने त्यस्तै प्रकारकी नदी थिइन्। त्यो नदीलाई एकपटक कोलाहल नाम गरेको पर्वतले छेकिदिएछ। अब यो महाभारतमा भगवान व्यास र गणेश दुईजना बसेर लेखिएको चिज, यसमा अब हामीहरूले कतै शङ्का गर्नै भएन। जे लेखिएको छ, जे भनिएको छ, त्यसलाई बडो प्रेमपूर्वकले चाहिँ नि आहा क्या दिव्य घटना रहेछ, क्या भव्य रहेछ भनेर आनन्द लिने हो। किनकि पहिले नै चाहिँ भगवान व्यासले भनिसक्नु भएको छ, व्यक्त गरिसक्नु भएको छ। के भने तपो न कल्कु ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय वित्ता हरण न कल्क तानि भाव पहतानि कल्क। सम्पूर्ण कुरा पवित्र हुन्छन् यदि भाव पवित्र भयो भने र बुद्धि र विचार चाहिँ यदि सकारात्मक छ भनेदेखि त्यहाँ भएका लीला, त्यहाँ भएका ती घटनाक्रमहरूलाई हामीले बडो मजासँग लिन सक्नुपर्छ। त देवनदी गङ्गा जस्तै सुक्तिमती नदी चेदी देश उपरिचर राजाको राज्यमा बग्थिन्। त्यहाँ कोलाहल नाम गरेको पर्वतले त्यो नदीलाई छेक्दिएर त्यो प्रवाहलाई छेक्दिएछ एकचोटि काम क्रोध बस। राजा उपरिचरलाई यति रिस उठ्यो कि उहाँले एक पटक मजासँग चाहिँ त्यो पर्वतलाई लात्याले हिर्काउनु भयो ताकि त्यहाँबाट ठ्याक्कै त्यो चाहिँ नि के भने छुट्यो र त्यो नदी सुक्तिमती नदी आनन्दसँग बग्न थालिन्। घटना के हो भने सुक्तिमतीले राजा उपरिचर प्रति कृतज्ञता व्यक्त गर्दै आफूबाट त्यहाँ दुईटा छोरा र छोरीको जन्म गराइदिन्छन्। सुक्तिमती नदीबाट छोरा र छोरीको जन्म भयो। छोरालाई राजाले आफ्नो सेनापति, त्यहाँको चाहिँ सेनापति बनाउनु भयो उपरिचर बसुले, र छोरी जो थिइन् गिरिका, तिनकै नाम गिरिका हो। त ती गिरिका अब जन्मैन, ठुली भइन्, वयस्क भइन्। राजा उपरिचर बसुले आफैले ग्रहण गर्नुभयो र यसरी राजा उपरिचर बसुकी पत्नीको रूपमा गिरिका रहनुभयो र उहाँहरूको प्रेम आनन्दसँग व्यतीत भयो भन्ने किसिमको कुरा भगवान व्यासले महाभारतमा लेखाउनु भएको छ, गणेशले लेख्नु भएको छ। त त्यसपछि कुनै दिन उपरिचर बसु आफू इन्द्रको बगैँचामा आफ्नै विमानमा घुम्दै गर्नु भएको थियो। त्यतिकै बेलामा उहाँको तेज आयो र अब यो मैले आफ्नी पत्नीलाई पठाउनु पर्छ भनेर उहाँले चाहिँ एउटा कुनै चिल बाजलाई चाहिँ नि त्यो पठाइदिनु भयो। तर त्यो बाजले लिएर जाँदै गरेको बेलामा त्यो तेजलाई अर्को कुनै बाजले चाहिँ नि खानेकुरा भनेर आक्रमण गर्यो। त आक्रमण गर्दाखेरिमा त्यो चिज चाहिँ नि त्यहाँ त्यो तेज नदीमा खस्यो र चाहिँ माछाले खायो र माछालाई चाहिँ नि माछा नै चाहिँ नि अब के त गर्भवती, मतलब माछा नै गर्भवती भयो र अब त्यही माछालाई पछि मत्स्य के माझीले समातेर, दासराजले त्यसलाई समातेर चिर्दाखेरिमा त्यहाँबाट जुन बच्ची दुईजना आए। त जुन छोरा थियो त्यो उपरिचर बसुलाई नै चाहिने राजाले त्यो दासराजले दिए र तिनै चाहिने पछि मत्स्यराज भएर रहे। बडो धार्मिक राजा मत्स्यराज भनेर चाहिँ जुन हामीले पुराणमा सुनिरहेका छौँ तिनै मत्स्यराज भए र छोरी जुन थिइन् मत्स्यगन्धा उपरिचर बसुले तिमी नै पाल भनेर त्यही दासराजलाई नै दिनुभयो भन्ने किसिमको कुरा यहाँनिर लेखियो। अब त्यसपछि त्यो जुन माछा थियो त्यो अद्रिका नाम गरेकी उर्वशी ऋषिको श्रापले गर्दाखेरिमा माछा भएर जुन बसेकी थिइन्, केही समयपछि मतलब जुन बच्चा जन्मिसकेपछि अब उनी पनि त्यहाँबाट मुक्त भइन् र ती अद्रिका पुनः आफ्नो ठाउँमा स्वर्गलोकमा गइन्। अब भगवान व्यास लेख्दै जानुहुन्छ के भने तिनै मत्स्यगन्धा पछि अब माछाको गन्धा आउने त्यस्तो प्रकारको भयो। अनि दासराजले चाहिँ नि के भन्नुभयो भन्दा छोरी तिम्रो यो शरीरबाट जुन दुर्गन्ध आइरहेको छ
तिमीले चाहिँ नि सज्जन व्यक्तिहरूको बडो राम्रोसँग चाहिँ नि सेवा गर्नु र सबैलाई प्रसन्न राख्नु भनेर यस्तो प्रकारको निर्देशन दासराजले दिनुभएको थियो। अब तिनै मत्स्यगन्धा आफ्नो पिताको काम चाहिँ नि अब सम्हाल्ने र सहयोग गर्ने पनि गर्थिन्। एक पटकको कुरा हो, भगवान अब ब्रह्माजीका पुत्र व्यास हुनुभयो, व्यासका पुत्र शक्ति हुनुभयो, शक्तिका पुत्र पराशर। पराशर ऋषि त्यो नदी तर्ने सन्दर्भमा जब नदी तर्नको लागि आउनुभयो र त्यसमा चाहिँ अब दासराजले तिनै आफ्नै छोरीलाई चाहिँ लजाऊ तिमी ऋषिको सेवा गर, ऋषिलाई चाहिँ नि पुर्याइदेऊ भनेर भन्नुभयो। त्यसपछि ऋषि पराशरले बडो ज्योतिषी हुनुहुन्थ्यो, बडो प्रकाण्ड ज्ञानी हुनुहुन्थ्यो। उहाँले त्यतिखेरको सबै त्यो वातावरण वायुमण्डल सबैलाई हेर्दाखेरिमा यदि कुनै चाहिँ पुत्र जन्मने हो भने त्यो साँच्चै नै बडो ज्ञानी हुनेछ, त्यसले संसारको हित गर्नेछ। तर यति बेलामा यो समयमा विवाह गर्नको लागि कुनै योग्य केटी नै छैन, के गर्ने भनेर उहाँले सोच्दै जानुभयो र तिनै मत्स्यगन्धालाई देख्नुभयो र मत्स्यगन्धासँग उहाँले चाहिँ नि यो सबै कुरा राख्नुभयो। यो कुरा राख्दै गर्दाखेरिमा मत्स्यगन्धाले बडो बुद्धिमानी पूर्वक के भन्नुभयो भने दुर्लभो मानुषो जन्म भुवि ब्राह्मण सत्तम तत्रापि दुर्लभम मन्ये ब्राह्मणत्वम विशेषत। हे ब्राह्मण, हे देवर्षि, हे ऋषिवर, सबैभन्दा पहिला मानिसको जन्म हुनु नै यस भूमिमा बडो दुर्लभ छ। त्यसमाथि पनि ब्राह्मण भएर तपाईँ आउनु भएको छ र तपाईँले यो ब्राह्मण भएको ब्रह्मत्वलाई जोगाउनु पर्ने हुन्छ। यो चाहिँ भएन भनेदेखि धर्मको नष्ट हुन्छ आदि इत्यादि कुरा गरेर बडो धार्मिक कुराहरू चाहिँ त्यहाँनिर मत्स्यगन्धाले राख्नुभयो। अनि पराशरजीले पनि के भन्नुभयो भनेदेखि तिम्रो त्यो कन्यात्व पनि नाश हुने छैन, केवल यहाँ तिमीले खाली स्वीकृति र अनुमोदन मात्रै गर्नुपर्ने छ, यस्तो किसिमको कल्याण हुनेछ। यो केवल हाम्रो लागि मात्र नभइकन यो संसारको लागि उपयुक्त हुनेछ, मात्र तिम्रो स्वीकृति भनेर यस्तो प्रकारले चाहिँ त्यो भनेपछि अब हे ऋषिवर, यस्तो समयमा दायाँ बायाँ सबजना मानिसहरू हाम्रो चाहिँ यो के हो भनेर भन्दाखेरिमा उहाँले त्यतिखेर कुहिरोको सृष्टि गर्नुभयो भन्ने किसिमको कुरा पनि गर्नुभएको छ। र त्यहाँ कुनै त्यस्तो केही नभइकन मात्र सङ्कल्पले, मात्र स्वीकार र सङ्कल्पको भरमा चाहिँ नि तत्काल चाहिँ के भने दासराजकी छोरी जुन मत्स्यगन्धा हुनुहुन्थ्यो उहाँबाट बालक जन्मनु भयो। अब त्यो युग, त्यो समय तत्काल जन्मनु भयो, त्यतिखेरै उहाँ ठुलो हुनुभयो र त्यतिखेरै चाहिँ नि माता पिता दुवैलाई चाहिँ नि प्रणाम गरेर उहाँ चाहिँ नि आवश्यक परेको बेलामा मलाई सम्झनु होला भनेर भगवान व्यास चाहिँ त्यहाँबाट जानुभयो र भगवान व्यासको चाहिँ के भने अवतार भयो यहाँनिर। त सारा चाहिँ नि ज्ञान विज्ञानले युक्त भएको, सम्पूर्ण भगवानको चाहिँ नि कलाले युक्त भएको त्यस्तो प्रकारको व्यक्ति चाहिँ यहाँनिर प्रकट हुनुभयो भनेर सर्वप्रथम व्यासको उत्पत्ति भनेको आफ्नै उत्पत्ति कसरी भएको छ, आफै कसरी जन्मी भन्ने किसिमको कुरा भगवान व्यासले त्यहाँनिर आफूलाई राख्नुभयो। अब त्यसपछि भगवान व्यासको जन्म भइसकेपछि अब सबै त्यो भयो। अब यहाँनिर हामीहरूले अहिले यो आस्तिक पर्वपछि अंशावतार पर्वमा लागिरहेका छौँ। भगवान व्यासको प्राकट्य यो भएपछि अब अष्टवसु एक समयको कुरा हो। अष्टवसु जुन चाहिँ नि हामी 33 देवता भन्छौँ, 33 देवता मध्येका जुन अष्टवसु, 33 कोटी देवता भन्छौँ, 33 कोटी देवता मध्येका जुन अष्टवसु छन्, अष्टवसु आकाशमा विचरण गर्दै थिए। कामधेनुकी छोरी नन्दिनी जो वशिष्ठ ऋषिको आश्रममा भर्खरै बिहाएर आफ्नी बाछो सहित चाहिँ त्यो आश्रममा बसिरहेकी थिइन्। अष्टवसुहरू घुम्ने सन्दर्भमा वशिष्ठ ऋषिको आश्रममा कामधेनुकी छोरी नन्दिनीलाई ब्याएर बाछो सहित चाहिँ दुध दिने अवस्थामा त्यसरी रहेको देखेपछि अष्टवसु मध्येकी एक वसुकी पत्नीले गाईको लागि निकै याचना गरिन् र ऋषिको आश्रममा त अरू थुप्रै गाईहरू फेरि हुन सक्छन्, यो गाई चाहिँ लैजानै पर्यो भनेर यस्तो प्रकारले चाहिँ नि उनले त्यो गाई लैजाने विचार गरिन्। अरू वसुहरूले पहिला त यसलाई इन्कार गरेका थिए, तर
देउ नाम गरेको बसुले ठिक छ उनले भन्छन् भने लैजाने भनेर त्यो गाई त्यहाँबाट चोरिने काम भयो वशिष्ठ ऋषिको आश्रमबाट। अब वशिष्ठले त थाहा पाइहाल्नु भयो अष्टवसुबाट आफ्नो आश्रममा रहेको होमधेनु जुन कि यज्ञ इत्यादिको लागि त गाई अति आवश्यक छ। गाईको घिउ, गोमय, के अरे गौत, पञ्चामृतको लागि दही, दुध, घिउ, यी सबैको लागि ऋषिको आश्रममा अति आवश्यक हुने यस्तो प्रकारको गाई चोरिएको कारणले गर्दाखेरिमा वशिष्ठले चाहिँ तिमीहरूमा देवत्व हुँदाहुँदै पनि यो सामान्य मानिसको जस्तो चोर्ने जुन बुद्धि जुन आयो यसले गर्दा तिमीहरू मानिस नै हुन परोस् भन्ने प्रकारले उहाँले चाहिँ ती अष्टवसुहरूलाई नै श्राप दिनुभयो। अब ती 8-7 जनाले चाहिँ नि हामीले त होइनौँ, हामीले त मना पनि गरेका थियौँ, तर के गर्ने भनेर भन्दाखेरिमा ल ठिक छ ती सबैजना मैले दिएको वचन त फिर्ता हुने छैन, सबैजना चाहिँ अब मनुष्य लोकमा जन्मनु पर्नेछ, तर मुक्ति पनि हुनेछ तत्काल। तर जो यो जुन देउ नाम बसु छन् जो यिनले चाहिँ आफैले गाई तानेको कारणले गर्दा यिनले लामो समयसम्म पृथ्वीमा बस्नु पर्नेछ। अनि ज्ञान विज्ञान राजधर्म मोक्ष धर्म स्त्री धर्म भने दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागस स्त्री धर्मान भगवत धर्मान समास व्यासयुगत। अब यी सबै कुराहरू दान धर्म, राजधर्म, स्त्री धर्म, मोक्ष धर्म जस्ता सब कुराहरू चाहिँ व्याख्या गरिसकेपछि यिनी अनि यहाँबाट पृथ्वी लोकबाट यो धर्मको बारेमा ज्ञान यो सबै धर्मको बारेमा चाहिँ प्रचार गरिसकेपछि मात्रै यिनी मुक्त हुनेछन् भनेर यस्तो प्रकारले वशिष्ठजीले भनिदिनु भयो। र तिनै 7 जना बसुको तेजबाट यहाँनिर देवव्रत यानी भीष्मजीको प्राकाट्य भयो। भीष्मजी यसरी चाहिँ नि यहाँनिर हामीले अंशावतारको कुरा गर्दैछौँ नि त, अंशावतार पर्व छ यो आदि पर्व अन्तर्गत। अंशावतार पर्व अन्तर्गत हामीले व्यासजीको प्राकाट्य अनि त्यसै गरिकन अष्टवसुहरूको प्राकाट्य र अनि अष्टवसु मध्येमा भीष्मजीको अवतारको बारेमा यहाँनिर कुरा गर्यौं। अब त्यसपछि कर्णको प्राकाट्य, कर्णको हुन् भन्दाखेरिमा मतलब यहाँनिर सहस्त्र कवची कुनै एकजना एउटा दैत्य थियो। त्यो दैत्यले सूर्यको निकै लामो समयसम्म उपासना गर्यो। लामो समयसम्म उपासना गरेको कारणले गर्दा भगवान सूर्य त्यो दैत्यबाट प्रसन्न भएर वरदान माग भन्दाखेरिमा त्यसले के माग्यो त भनेदेखि मलाई चाहिँ नि अमर हुने वरदान दिनुहोस् भन्यो। भगवान सूर्यले अब यस्तो प्रकारको तामसी गुण भएको यसलाई वरदान दियो भने त, यस्तो अमर हुने वरदान दियो भने त यसले राम्रो गर्ने छैन, त्यसकारण मृत्युलाई राखेर वरदान माग भन्नुभयो। र उसले के माग्यो त भनेदेखि मेरा 1000वटा कवचहरू हुन् अनि मेरा यी 1000वटा कवचहरू जसले तोड्न सक्छ त्यसले मात्रै मार्न सक्छु, त्यसबाट मात्रै म मरौँ। तर के भने मेरा यी 1000वटा कवचहरू मध्येमा एउटा कवच जसले चाहिँ नि खसाल छ, तोड छ, त्यो तोडिसकेपछि त्यो आफू पनि मरोस्। यस्तो प्रकारले चाहिँ नि विभिन्न जाल झेल गरेर चाहिँ नि त्यो दैत्यले वरदान माग्यो। 1000 कवच मागेको कारणले गर्दा उसको नाम सहस्त्र कवची भयो। सहस्त्र कवची दैत्यले सूर्यसँग यसरी जालझेल गरेर एउटा 1000 कवच माग्यो र 1000 कवच र कुण्डलको साथसाथै जसले आफ्नो एउटा कवचलाई तोड्न सक्छ, तोड्छ, त्यसको पनि मृत्यु हुनेछ भनेर यस्तो प्रकारले भनेपछि अब त मलाई कसैले मार्न सक्दैनन् भन्ने हिसाबले ऊ चाहिँ वरदान माग्यो। सूर्यले पनि ठिक छ भनेर त्यो वरदान दिनुभएको छ। अब 1000 कवच र कुण्डल पाएको सहस्त्र कवची दैत्य यति चाहिँ नि ऊ मदोन्मत्त भयो कि उसले जताततै गरेर चाहिँ अब युद्धको लागि चाहिँ त्यहाँनिर माग्न थाल्यो युद्ध। अनि स्वयं नारदजीसँग गएर उसले चाहिँ के भन्दा युद्धम नु देवर्षि भनेर चाहिँ नि मलाई हे देवर्षि मलाई युद्ध, मसँग युद्ध गर्नुहोस् भनेर यस्तो प्रकारले नारदसँग चाहिँ नि युद्ध गर्नु भने। अब नारदले पनि के भन्नुभयो त भन्दाखेरिमा म त्यो लडाइँ गर्ने खालको त होइन, तर लडाइँ गर्ने मान्छेलाई चाहिँ भेटाइदिन सक्छु भनेर नारदजीले सहस्त्र कवचीलाई लडाइँ गर्नको लागि
ती दुईजना व्यक्तिहरू छन्, उनीहरूसित गएर लड भनेर भनिदिनु भयो। ती को हुन् भनेर सहस्र कवचीले भन्दा नरनारायण पर्वतमा दुईजना 15-16 वर्षका बालकहरू छन्, तिनीहरू चाहिँ लड्न सक्छन् ल भनेर देखाइदिनु भयो। अब के भयो त भन्नु होला भनेदेखि सहस्र कवची दैत्य अब एकदमै चाहिँ नि उत्ताउलो भएर नरनारायणसँग युद्ध गर्न गयो। नरनारायण बिचरा उहाँहरू चाहिँ नरनारायण पर्वतमा आनन्दसँग चाहिँ तपस्या गरेर बसिरहनु भएको थियो। युद्ध गर्न गएपछि ठिक छ भनेर वरदान पाएको के कसो भन्ने कुरा नरनारायणले त थाहा पाइसक्नु भएको थियो। अनि एकजना उठ्नुभयो, नर भगवान नर ऋषि उठ्नुभयो र सहस्र कवचीसँग 1000 वर्षसम्म युद्ध गर्नुभयो। 1000 वर्षसम्म युद्ध गर्दाखेरिमा एउटा कवच कुण्डल तोडिदिनु भयो। तर अब भगवान सूर्यबाट पाएको वरदान अनुसार के भयो त भने नर भगवान अब मरेको अभिनय गर्नुभयो। उहाँ एउटा कवच तोडिदिएपछि उहाँ आफू मरेको अभिनय गर्नुभयो। नारायण प्रभुले के गर्नुभयो त आफ्नो तपोबलले नरलाई फेरि बिउजाउनु भयो र नर अब तपस्या गर्न थाल्नुभयो आनन्दसँग। अब नारायण फेरि के गर्न थाल्नुभयो त 1000 वर्षसम्म फेरि सहस्र कवचीसित युद्ध गर्न थाल्नुभयो। 1000 वर्षसम्म युद्ध गर्दाखेरिमा त्यो सहस्र कवचीको अर्को कवच र कुण्डल तोड्नु भयो। कवच र कुण्डल त तोड्नु भयो, नारायण प्रभु फेरि चाहिँ नि के गर्नुभयो त ढल्नु भयो, किनकि वरदान त त्यो छ। अब नर ऋषि जो उहाँ चाहिँ आनन्दसँग तपस्या गरेर बस्नु भएको थियो, उहाँले उठ्नुभयो र आफ्नो तपोबलले फेरि नारायणलाई जो बचाइदिनु भयो। अब नारायण उठ्नुभयो, आफू तपस्यामा बस्नुभयो फेरि नारायण। अब नरले फेरि के गर्नुभयो त 1000 वर्षसम्म युद्ध गर्नुभयो। अब नरले यसरी 1000 वर्षसम्म युद्ध गर्दाखेरिमा फेरि अर्को कवच तोडिदिनु भयो। यही क्रमले पालै पालो चाहिँ तपाईको 979 कवच कुण्डल तोडेपछि अब चाहिँ नि त्यो सहस्र कवची के भयो त भन्नु होला भने ओहो यत्रा 979 कवच त तोडियो भने अब एउटा तोडिन त के बाँकी रह्यो र भनेर अब ऊ चाहिँ भाग्यो। सहस्र कवची भागेर कहाँ गयो त भन्नु होला भने सूर्यमण्डलमा गएर भगवान सूर्यमा ऊ चाहिँ नि अब सूर्यको त भक्त नै थियो, सूर्यमा गएर ऊ लिप्त भयो, मतलब त्यहाँ लीन भयो। त्यही सहस्र कवची जो एउटा कवच र कुण्डल उसँग बाँकी थियो नि, त्यही एउटा कवच र कुण्डल भएको त्यो जुन सहस्र कवची यताबाट कर्णको रूपमा कुन्तीबाट जन्मियो भन्ने किसिमको कुरा गर्नुभयो। त के त भन्दाखेरिमा सुरु नाम यदुश्रेष्ठ वसुदेव पिता भवत् तस्या कन्या पृथा नाम रूपेण सदृशी भुवि। भगवान व्यास भन्नुहुन्छ सुर नाम गरेका यदुश्रेष्ठ थिए, तिनको पृथा नाम गरेकी विश्व सुन्दरी, अहिलेको भाषामा भन्नुपर्दा रूपेण सदृशा भुवि, पृथ्वीमा सबैभन्दा सुन्दरी कन्याको रूपमा तिनै पृथा नाम गरेकी थिइन्। त तिनै सुरले चाहिँ के गर्नुभयो त भन्दाखेरिमा सुरसेनले आफ्नो चाहिँ नि मित्र कुन्ती भोज, आफ्नो चाहिँ नि फुपू दिदीकी छोरा कुन्ती भोजलाई कुनै बेलामा सन्तान नभएको कारणले गर्दा उनी जो चिन्तित थिए, मेरो सन्तान जो भएपछि म दिन्छु भन्नुभएको थियो। त्यसैले चाहिँ नि आफ्नै त्यो पृथा नाम गरेकी कन्या कुन्ती भोजलाई दिनुभएको थियो। त कुन्ती भोजको दरबारमा रहँदा पृथा यति पवित्र, यति चरित्रवान र यति शील स्वभावले युक्त भएकी कन्या थिइन् कि चक्षुर दद्यात् मनो दद्यात् वाचम दद्यात् सुभाषितम उत्थाय चासनम दद्यात् एष धर्मो सनातन। यो कुरा उहाँले बुझ्नु भएको थियो। कोही मान्छे, कोही आफन्त, कोही चाहिँ अब पाहुना घरमा आउँदाखेरिमा बडो प्रेमले चाहिँ पृथाले के गर्नुहुन्थ्यो भने सत्कार गर्नुहुन्थ्यो हैन। उहाँलाई जो आएको त्यसलाई राम्रोसँग हेर्नुहुन्थ्यो, उठेर आफ्नो आसन दिनुहुन्थ्यो, अनि मिठो वचनले चाहिँ नि कहाँ के कसो के सेवा गरौँ भनेर भन्नुहुन्थ्यो। यो नै सनातन धर्म हो भन्ने किसिमको कुरा उहाँले बुझ्नु भएको थियो। त त्यसै गरेर कुन्ती भोजकोमा बस्दाखेरिमा दुर्वासा ऋषि आउनुभयो र दुर्वासा ऋषिलाई उहाँले पृथाले त्यसै गरेर स्वागत सत्कार गर्नुभयो। अनि दुर्वासाले खुसी भएर हे देवी, तिमीले जुन
नरोत्तम सर हजुरको रोकियो फोन आएर हो कि होइन सर, केही आएको छैन। ए हजुर आयो ठिक बल्ल। छ, हजुर हजुर आयो। यहाँ त केही पनि डिस्टर्ब देखिएको थिएन। ए हस् प्रसङ्ग हाम्रो कहाँ पुगेका थियौँ सर हामी? यो मैले पनि ठ्याक्कै स्मरण गर्न सकेँ। सुरासेनको दरबारमा मतलब कुन्ती जुन पृथा नाम थियो, कुन्ती भोजको छोरी भएको कारणले गर्दा उहाँको नाम कुन्ती रह्यो। अनि दुर्वासा ऋषिलाई उहाँले गरेको पूजा सत्कारले गर्दा दुर्वासा ऋषि जुन खुसी हुनुभएको थियो, त्यो मन्त्र दिएर उहाँले चाहिँ जुन देवताको आह्वान गर्नेछौ त्यही देवता प्रकट हुनुहुनेछ भनेर उहाँले भनिदिनु भएको थियो। त्यही हिसाबले उहाँले हो कि होइन भनेर अब चञ्चल बालमन उहाँले चाहिँ नि सूर्यदेवको आह्वान गर्नुभएको थियो। सूर्यदेव साँच्चै प्रकट हुनुभयो र तिनै सूर्यको अंशबाट अब त्यही कवच कुण्डल जुन अगाडि रहेको जुन सहस्र कवची दैत्य जुन थियो, त्यो सहस्र कवची दैत्य नै चाहिँ के भने कर्णको रूपमा जन्मियो। अब यहाँनिर सूर्यको अंश र सहस्र कवची दैत्यको अंश दुवै अंशमा चाहिँ नि यहाँनिर कर्णको प्रादुर्भाव भएको थियो। त्यसैले जुन कर्णमा जुन ज्ञान विज्ञान, जुन धर्म, जुन सदाचार, जुन अब ब्राह्मण भक्त, गौ भक्त जस्ता जति पनि राम्रा गुणहरू थिए, ती सबै चाहिँ नि के थियो त भनेदेखि सूर्यको अंशको थियो। भगवान सूर्यको अंशमा आएको कारणले गर्दाखेरिमा त्यो राम्रा गुणहरू जति जम्मै सूर्य भगवानको अंशबाट प्रकट भएको थियो भने त्यही सहस्र कवची जुन दैत्यको जुन चाहिँ नि अंश थियो, दैत्यको भाव जुन थियो, त्यसमा चाहिँ के भयो त भनेदेखि द्रौपदी जस्तो पतिव्रता र एउटा भव्य नारी जुन चाहिँ नि अत्यन्त पवित्र जो नारी हुनुहुन्थ्यो द्रौपदी जस्तो व्यक्तिलाई पनि दुर्योधनलाई खुसी पार्नको लागि, दुर्योधनको मन राख्नको लागि र त्यहाँ दुर्योधनलाई प्रसन्न बनाउनको लागि र दुष्टहरूलाई खुसी पार्नको लागि कर्णले जुन वेश्या भन्ने शब्द जुन प्रयोग गरेको छ, यो चाहिँ के त भनेदेखि सहस्र कवची दैत्यको चाहिँ अंश थियो। त यहाँनिर हामीले कर्णलाई कसरी, कर्णको चाहिँ दुईटै चरित्र यहाँ भव्य चरित्र छ। कर्णमा चाहिँ देखिएको जुन दानशीलता, ब्राह्मण भक्त, देव पूजन, गौ भक्त जति पनि कुराहरू छन्, यी सबै भगवान सूर्यको अंशबाट प्रकट भएको छ भने मैले निवेदन गरेँ। यो जुन द्रौपदी जस्तो व्यक्तिलाई दुर्योधनहरूलाई खुसी पार्नको लागि उसले जुन वेश्या भन्ने शब्द प्रयोग गरेको छ, यो त्यो धर्मपरायण भइदिएको भए, त्यो सबै चाहिने सूर्यको अंश भइदिएको भए त्यस्तो चिजहरू त्यस्तो किसिमको दुर्वाच्य बोल्ने थिएन। त्यसले गर्दा यहाँनिर हामी के बुझ्छौँ भनेदेखि सहस्र कवची दैत्यको चाहिँ अंश थियो भनेर चाहिँ हामी यहाँनिर भन्छौँ र भगवान व्यासले महाभारतमा यो कुरा उल्लेख गर्नुभएको छ। त्यसै गरी अब के भयो भनेदेखि सहस्र कवची दैत्यको जुन अंशबाट कर्णको प्रादुर्भाव भयो अनि भरद्वाज ऋषिबाट के भने देवगुरु बृहस्पतिको अंशबाट यहाँनिर द्रोणाचार्यको जन्म भयो र द्रोणाचार्य चाहिँ नि साक्षात बृहस्पति हुनुहुन्थ्यो। त्यो बृहस्पति नै चाहिँ द्रोणाचार्यको रूपमा यस धरतीमा आउनुभएको थियो। अनि त्यसै गरी भन्नुहुन्छ कालनेमी रीति ख्यातो दानवान महाबल सकंस इति विख्यात उग्रसेन सुतो बलि। अनि कालनेमी नाम गरेको जो राक्षस थियो, पहिला कालनेमी नाम गरेको जो राक्षस थियो, त्यो नै चाहिँ पछिल्लो जुन यो अहिलेको अवस्थामा यहाँनिर जुन महाभारतको प्रसङ्गमा कंस भनेर जो आइरहेको छ, त्यो नै उग्रसेनको छोरा चाहिँ नि भएर कालनेमी नाम गरेको राक्षस नै आएको थियो। त्यसै गरिकन दानवराज विप्रचित्ति जरासन्ध भएर आएको थियो। जरासन्ध जो चाहिँ नि थियो बृहद्रथको छोरा जरासन्ध, मगध नरेश,
त्यो जरासन्ध चाहिँ नि कुनै दानवराज विप्रचित्तिको अंश थियो। अनि हिरण्यकशिपु चाहिँ को थियो भन्नु होला भनेदेखि शिशुपाल भएको थियो र हिरण्याक्ष नै दन्तवक्त्र भएर यो धरातलमा आएको थियो। अनि त्यसै गरिकन यहाँ देखिएको जुन कृपाचार्य अश्वत्थामा जुन छन् स्वयं रुद्र काल क्रोधको जुन अंश भएर स्वयं अश्वत्थामा चाहिँ यहाँनिर द्रोणाचार्यको पुत्र भएर आउनुभएको थियो। अनि एकादश रुद्रको अंश भएर स्वयं कृपाचार्य आउनुभएको थियो। साथसाथै गौतम गोत्रीय ऋषि शरद्वानको पुत्र र पुत्री भएर चाहिँ नि कुनै शरद्वानको चाहिँ नि पुत्र पुत्री जो हुनुहुन्थ्यो कृपाचार्य र कृपी, जो कृपाचार्य पछि त्यही पाण्डव कौरव जो हुनुहुन्छ हस्तिनापुरका ती सबैको देवगुरुको रूपमा कृपाचार्य रहनु भएर कृपी जो हुनुहुन्छ अश्वत्थामाको माता, जो कि भरद्वाज ऋषिका पुत्र द्रोणाचार्यको छोरा, मतलब द्रोणाचार्यको पत्नीको रूपमा कृपी हुनुभएको थियो भनेर यसरी अंशावतार पर्वमा चाहिँ यी थुप्रै कुराहरू गरिएका छन्। यहाँ धेरै चाहिँ अब छ यो अब यहाँ भनिएको छ। अब यसको बारेमा त बयान गर्न थाल्यो भनेदेखि नसक्यते विस्तरतो वक्तुम वर्ष सतैरपि, यसलाई चाहिँ नि 100औं वर्षसम्म चाहिँ नि कुरा गर्यो भने पनि यो बोल्न सकिँदैन भनेर चाहिँ यहाँनिर भनिएको छ। र मैले आज महाभारत अब को यो जुन आजको प्रसङ्गमा विभिन्न अंशावतार पर्वको बारेमा थोरै चाहिँ यहाँनिर कुरा गरेँ। आज अलिकति समय अब यो अलि लामो र अलि प्रसङ्ग अलि बढी भएको कारणले गर्दा सबै अलि हेर्न पनि सकिएको छैन। यति नै भनेर मैले आज चाहिँ नि छोडेँ। अब हाम्रो यहाँ अलिकति गुरुहरूबाट यो कुराहरू आउँछ भन्ने लागिरहेको छ। अहिलेलाई यति नै भन्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।